ओली ज्यूलाई मैले आदेशको रूपमा हेरेर तपाईँलाई न्याय हुन्छ राजीनामा नदिनु भनेको मलाई उहाँले हो, म आइजीबी नभएपछि उहाँले राजीनामा नदिनु नि भन्नुभएको थियो। उहाँको यो दुई लाखको प्रसङ्ग के थियो भन्दाखेरि म डिआइजी थिएँ, बाहिनीपति थिएँ सुदूरपश्चिममा। राति चाहिँ एकजना गोविन्द नामका चाहिँ पत्रकार रहेछ, पति पत्रकार भन्ने थाहा थिएन, झगडा भयो त्यहाँ गेटमा आएर जान खाएर झगडा भएको रहेछ, मलाई थाहा छैन, त्यो त तल पोस्टले गरेको मतलब क्षेत्रमा बाहिनीमा थिएँ। ए तपाईँ डिआइजी भएको बाहिनीपति रामबहादुर थापा बादल तपाईँकोमा आएर सुभाष कुमार यहाँ आएर चाहिँ हुनुहुन्थ्यो सदा सभामुख, उहाँ त आएर त्यहीँ बास बस्नुहुन्थ्यो, त्यहाँको गेस्ट हाउस थियो, उहाँ त्यहीँ आएर बास बस्नुहुन्थ्यो। प्रहरीको चाहिँ डिआइजी चाहिँ पछि माओवादीमा जानुभयो नि, माननीय हुनुभयो रविन्द्र प्रताप शाह डिआइजी हुनुहुन्थ्यो प्रहरीको, म सशस्त्र प्रहरीको डिआइजी थिएँ। हामी मिलेर प्लान बनायौँ चुनाव गर्ने भन्ने बेला थियो। त्यसै बेलामा बिबिसीबाट न्युज आयो कि बोर्डरमा हतियार सप्लाई भएको छ भन्ने न्युजहरू आएको थियो त्यति बेलामा। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामी कुराकानी गर्दैछौँ नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। नेपाल नागरिक अभियानले आफ्नो प्रथम साधारण सभा भर्खरै सम्पन्न गरेको छ। त्यो साधारण सभामा बोल्ने क्रममा डाक्टर ठाकुर मोहन श्रेष्ठ निकै भावुक रूपमा प्रस्तुत हुनुभयो र सँगसँगै उहाँले केही यस्ता सन्दर्भहरू पनि उल्लेख गर्नुभएको छ। ती सन्दर्भहरूका सन्दर्भमा हामी केन्द्रित भएर आज कुराकानी गर्दैछौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति उहाँले एउटा आरोप हो या के हो उहाँले आज त्यो प्रस्ट्याउनु होला। उहाँले भन्नुभएको छ कि 2 लाख रुपियाँ लानुभएको थियो, त्यसको ब्याजसहित भन्ने उहाँले जो शब्द प्रयोग गर्नुभएको छ त्यो के हो, हामी यी लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? यहाँ फेरि नेपाल नागरिक अभियानको राष्ट्रिय अध्यक्ष सर्वसम्मत चयन हुनुभएको खबर छ, यसका लागि यहाँलाई बधाई सुरुमा चाहिँ। धन्यवाद। यहाँ त्यो साधारण सभाको जुन उद्घाटन सत्रमा यहाँले बोलिरहँदा निकै भावुक रूपमा र केही आक्रोशित रूपमा यहाँ प्रस्तुत हुनुभएको थियो र केही गोप्य कुराहरू पनि यहाँले खोल्नु भएको छ। आज म त्यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। सुरुमा चाहिँ तपाईँ त्यो कार्यक्रममा भक्कानिनु भएको थियो, त्यो भिडियो सुरुमा यहाँलाई देखाउँछु, त्यसपछि हामी अगाडि बढ्छौँ, ठिक छ? यो भिडियो हेरौँ है। भक्कानी त अहिले पनि भक्कानी रहेछ, व्यक्तिबाट होइन राष्ट्रकै लागि भक्कानिरहेको छु। म हेर्छु, मैले पनि हेर्न पाएको छैन, मैले भावना यथार्थ राखेको, त्यो कुनै भावुक होइन, गोप्य कुरा पनि होइन, राष्ट्रको हितको लागि सबलाई आकृष्ट गरेर अगाडि जाउँ भन्ने कुरा हो। कुन चाहिँ क्लिप देखाउनु छ म पनि हेर्छु, मैले सत्य कुरा राखेको हुन्छु, अब हेर्न पाएँ फेरि कुरा गरौँला। सुरुमा यो भिडियो हेर्नुहोस् है। मेरो आँसु आउँछ, मेरो आँसु मेरो परिवारको लागि होइन, देशको लागि आएको छु। दुई पटक एम्बुसमा बाँचेको शरीर हो, नेवा हो, जिन नेवा, जिन नेपाली हो। तपाईँ यति धेरै भावुक हुनुभएको रहेछ, हेर्नुभयो नि भर्खरै होइन, आँसु मेरो झर्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ, र आँसु पनि तपाईँका आँखाबाट त्यो झरिरहेको त्यो देखिन्थ्यो, किन यति धेरै भावुक हुनुभयो तपाईँ? भावुक त एउटा राष्ट्रवादको त नसा भइसक्यो, इमान्दारी गर्नु नसा भइसक्यो, अहिले पनि भावुक हुन्छ, कुनै का बहानाहरू होइन। मुख्य कुरा यो देशको राजनीतिक विकृति र विसङ्गतिले गर्दाखेरि यो देश हिरा जस्तो देशमा सुकी पैसा मागेको देखे, यहाँका योजनाकारले नेताहरूले देशका साधन र सम्भावनाहरू बेच्दै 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 राष्ट्रिय स्वाधीनतालाई बेच्दै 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 आएको कुरामा अलि बुझेँ धेरै बुझ्न बाँकी रहेछ, फेरि बुझ्दैछु। पेसामा रहेर बुझेँ, विद्यार्थीमा बुझेथेँ, पेसामा रहेर बुझेँ, रिटायर्ड लाइफमा अझ कम्पेयर गरेँ। यसले गर्दाखेरि के भन्दाखेरि यस्तो हाम्रो सम्भावनाको चाहिँ आएर ऊर्जाभर चाहिँ हिमाल पहाड तराई भएको यो सुन्दर नेपाल, सम्भावनाको नेपालमा हामी त उन्नति हुनुपर्नेमा दुर्गति हुँदा
आर्थिक दृष्टिकोणले प्रति व्यक्ति 60,000 को ऋण जन्मेपछि लाइसक्यो। राष्ट्रीय स्वाधीनताको त कुरै नगरौँ, अब शिर ठाडो गर्दाखेरि इमानदार राष्ट्रवादी देशभक्ति भन्नेहरू आएर सानो टुकुरीमा झुन्ड झुन्डमा देखिनुपर्ने अवस्था आएको छ। विदेशतिर पनि धेरै गएँ, 33 देशमा जाने मौका पाएँ, मेरो पैसाले होइन, युएनमा जब गर्दाखेरिका अवस्था र नेपाल सरकारबाट नै हामीलाई तालिममा विभिन्न भिजिटमा सेमिनारमा जाने अवस्थामा 33 जाने मौका पाएँ। र म युएनमा काम गर्दाखेरि युगोस्लाभिया र सुडानको आसपासको देशमा त मैले आफ्नै खर्च गरेर गएको, आफ्नै त्यहाँको युएनको चाहिँ पैसाले गएँ, 33 देखेँ त्यहाँनिर आफ्नो जन्मभूमि सहित। त्यो अर्थमा बन्ने आधारहरू छन्, छिमेकीको भारतको विकास भएको छ, छिमेकी चाइनाको विकास भएको छ, हाम्रो हामी कहाँ किन विकास हुँदैन, किन दिगो शान्ति हुँदैन भन्ने कुराहरूले चस्का उठाइरहन्थ्यो। त्यो यहाँले देखाउनु भएकोमा त्यो भावना होइन, भावनालाई सेन्टिमेन्ट भएछ भन्ला, त्यो यथार्थले मुटु पोलियो, दिमाग पोलियो, के गर्न केही गर्न सकिएको छैन। त्यसैले गर्न सक्नुपर्ने दर्जामा पुगेका, पदमा पुगेका व्यक्तिहरूलाई ए अब पनि त्यहाँ जागेनौ, अब पनि सचेत भएनौ भने हाम्रा पिँढीले, तिम्रा पिँढीले पनि अब धिक्कार्नेछन्, नेपालै नरह्यो भने कसरी नेपाल हुन्छ भन्ने सन्दर्भमा नेपाल नागरिक अभियानका साथीहरूले जो हिमाल पहाड तराईका सहरका गाउँ दुर्गम गाउँबाट कोही मोटरसाइकलमा चढेर कञ्चनपुरबाट एउटा श्रीमान र श्रीमती कमला भट्ट हाम्रो त्यहीँ आगन्तुक अभियन्ता थिए, उहाँले चाहिँ केन्द्रीय सदस्यता चाहिँ त्यहाँ लिएर जानुभयो आज हिजो, त्यो व्यक्ति दुईजना श्रीमान श्रीमती मोटरसाइकलबाट आउनुभयो, कस्तो भावना रहेछ नेपाल नागरिक त्यहाँ अभियानप्रति। त्यस्तै 80 चौधरी आउनुभयो बाह्रबाट, 81 चाहिँ गुणराज गुनी आउनुभयो नुवाकोटबाट, त्यस्तै युवाहरू आउनुभएको छ तराई हिमाल पहाडबाट। त्यही युवाहरू राष्ट्रवादी शक्तिले गर्दाखेरि नेपाल नागरिकको अवधारणाको परिकल्पना मबाट भए पनि त्यो धारणा अब साझा धारणा भएको बेलामा त्यो कुराहरूलाई गर्दाखेरि त्यसरी आउनुभएका साथीहरू जसलाई मैले यहाँ आएर अघि मिठो खाना खा चाहिँ खुवाउन सकेन, मिठो ठुलो ठुलो होटेलमा राख्न सकेन, तैपनि कोही राति नै फर्किनु भयो, कोही यहाँ बस्नुभयो, त्यो अवस्थामा ल राष्ट्रलाई बनाऊ भन्ने भावनामा उहाँहरूले विश्वास गरेको अवस्थामा राष्ट्रघातीका राजनैतिक प्रवृत्ति पात्र र प्रवृत्तिहरूबाट धोका भएको झलझली सिनहरू आए, घर परिवारसँग दैनिक हुने कुराहरू आए, वार्तामा पनि यहाँसँग इन्फर्मर त्यहाँ आएर फर्मर कुरा हुँदाखेरि कुरा आयो। त्यही सिलसिलामा त्यो भावुकताहरू मलाई के आयो कि अब अझ फेरि मैले चाहिँ अब त्यत्तिकै यो हाम्रो चाहिँ देशभरका युवाहरूलाई राष्ट्रवादीलाई त्यत्तिकै नेतृत्व गरेर गयो भने यिनका कारणले पनि खाल्डामा पर्ने सम्भावना हुन्छ, मेरो चाहिँ राष्ट्रवादको त्यहाँ दृढ अर्जुन दृष्टिले हाम्रा अरू व्यक्तिलाई कतै अप्ठ्यारोमा त पर्दैन भन्ने पनि प्रश्न भित्तै उठिरहन्थ्यो। तसर्थ मैले सत्य कुरालाई अब बाहिर ल्याउनु पर्छ, सत्य त्यो कुराहरू कसैको बेजतीको लागि होइन, म उहाँकै जसको मैले त्यहाँ नाम स्पेल आउट गरेको छु, बोलेको छु, उहाँको बेजतीलाई होइन, मलाई क्षमा गर्नुहोला, मैले बेजती होइन, म नि 10 चाहिँ जस जसको नाम लिएर मैले बोलेको छु संस्था अथवा नामको सत्य कुरा हो, त्यो कुनै भावना रिस आवेश झगडाको कुरा होइन कि तपाईँहरू अझ पनि देश बचाउन सक्नुहुन्छ, केमा बचाउन सकिन्छ अहिले प्रश्न वार्तामा कुरा गरौँ, त्यो भावना होइन, आवेश होइन, त्यो त यथार्थ हो, सत्य मेव जयते। यति बेलाको त्यो देश दुखेर तपाईँ भावुक हुनुभयो, त्यो कार्यक्रममा आँखाभरि आँसु पार्नुभयो, भक्कानिनु भयो, या तपाईँको जुन त्यो एउटा जागिरे यात्रा पनि जो थियो सशस्त्र प्रहरीमा तपाईँले काम गर्दा, या आइजेसम्मको जुन यात्रा तपाईँले जो गर्नुभयो, त्यस क्रममा तपाईँले देखेका भोगेका केही पीडाहरू पनि तपाईँका त्यो आँखाबाट जो बगेका त्यो आँसु मार्फत तपाईँ व्यक्त गर्दै हुनुहुन्थ्यो, यथार्थ हो, तपाईँ कति भोगाई यथार्थ हो, जस्तो अलिकति विस्तृतमा कुरा गरौँ न आज, जस्तो केले यति धेरै दुखाउँदो रहेछ ताकि एकजना देशको सिपाहीलाई होइन तपाईँ एआइजी भइसक्नु भए, ताकि जोसँग जसले बन्दुक बोक्ने एकजना योद्धा भनौँ न, देशको एकजना योद्धाको आँखाबाट किन यसरी आँसु छचल्किँदो रहेछ? आँसु नतिजा उन्मुख हुन,
सत्य उजागर गर्न देशको अस्मितालाई विचारबाट पनि विचारको द्वन्द्वबाट सत्य विचारलाई अगाडि ल्याइदियो भने देशभित्रका शत्रुहरूलाई चिनाइदिनका लागि मिलिट्री साइन्समा चाहिँ हामी धेरै किताबहरू पढ्यौँ। फोर अप्स अफ वार भनेको मिलिट्री साइन्सको लिखित पहिलो किताब हो। अब हामीले सेभ द नेसन भनेर सेभ द नेपाल सेभ द सोभरेजिनिटी अफ नेपाल भनेर व्यक्त गर्ने लेख्ने बोल्ने र गर्ने बेला आएको हुनाले उहाँहरूलाई नै यो चाहिँ ध्यानाकृष्ट गराइदिएर केही उहाँहरूमा पनि ती चस्का उठेर प्रायश्चित गर्ने सत्य कुरालाई बाहिर भनिदियो भने प्रायश्चित गरेर फेरि राष्ट्र र राष्ट्रियता हाम्रो स्वाधीनता र हाम्रो परम्परा र यो चाहिँ पूर्वीय संस्कृतिको सनातन संस्कृतिको नेपाल बाँच्छ, नेपालीको शान उच्च हुन्छ, हिमाल र तराईको चाहिँ एकतामा अझ ऊर्जा थपिन्छ भन्ने मेरो अवधारणा हो। यो केवल सपना मात्र होइन, यो सत्यता हो। तपाईँले देशको सुरक्षाका क्रममा भनौँ न सशस्त्र प्रहरीको त्यो म जागिर भन्ने शब्द नै रुचाउँछु, यद्यपि त्यो जागिर मात्रै होइन, जागिर मात्रै होइन, यद्यपि म त्यही शब्द मैले प्रयोग गरेँ। जागिर पनि हो, त्यो सेवा पनि हुन्थ्यो, सेवा हाम्रो सर्भाइभल जीवन बाँच्नु। तपाईँले त्यहाँ त्यस्तो सेवा सुविधा पनि तपाईँले तलब सुविधा मान कपडा पनि लगाएर आयौँ। आज त्यो कपडा मैले लाउन पाउन्न, त्यो कपडा लाउँदाखेरि मेरा कपडाहरू छन् नि, मेरा कपडा 18 वर्षका कपडाहरू पनि छन्। यो कपडा त पछिल्लो दिनको 11 वर्षको कोट हो, कोट मजा छ, लुगा लाउँछु, सुहाउँछ मलाई, सुन पित्तल लगाए नि सुन लगाएको भन्छन् मलाई। त्यो मेरो मसँग पैसा छैन भनेर कसैले मलाई विश्वास गर्छ, देशको विशिष्ट श्रेणीमा पुगेको मेरा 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 दर्जामा पुगेका अग्रजहरू पछिका साथीहरू नेपालको हामी त सचिव स्वरूपको मान्छे हो नि। अहिले चाहिँ हाम्रै मन्त्रालयमा सेवाको कुरा गर्दाखेरि गृह सचिवको तलब र एउटा एआइजीको तलब बराबर हो नि, तर उसको नेतृत्व कुरा हुन्छ, चिफ र एआइजीको तलब बराबर हो। यो तलबको बराबरी भन्दा पनि राज्यले दिएको जिम्मेवारी कहाँसम्म त, हामीले त राज्यको लागि चाहिँ गोल हान्न पाउने सपना के हुन्थ्यो र सङ्गठनको चाहिँ शीर्ष तपरमा एउटा इन्सपेक्टरमा भएर आउने मान्छेले, एउटा सेकेन्ड लेफ्टिनेन्टमा आउने मान्छेले सङ्गठनको चिफमा जाने सपना देखेको हुन्थ्यो, त्यही केही गरौँ भन्ने हुन्छ। तर त्यसपछि पनि त गर्ने ठाउँहरू हुन्छ होइन र देयर इज नो फुल स्टप इन द एक्सलेन्स भन्छ होइन, अथवा देयर इज नो फुल स्टप फर द वर्स पनि होला नि, दुर्गतिमा जाँदा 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 जाने होला भने यो देशको चाहिँ सञ्चालनका लागि 72 वर्षसम्म राज्यको समय खर्च भयो। विद्यार्थी जीवनका 36 सालका घटनादेखिबाट लिएर मैले 8 क्लासमा एरेस्ट दिएको कुरा गर्दाखेरि यहाँ चाहिँ मैले त्यहाँ अहिले देखाउनु भएको थियो नि, मैले नक्कली सेना नक्कली माओवादीको कुराहरू पनि गरेर ल्याएर आएँ, अन्नपूर्णमा लेखेको थिएँ, यहाँको वार्तामा पटक पटक बनाएको थिएँ, हिजो पनि त्यो आयो। त्यो भावना होइन, त्यो सत्यता कुराहरूलाई चाहिँ आएर घेराउमा ल्याएर आइसकेपछि, नभए त्यो रिटायर्ड लाइफमा पेन्सन पाइराखेको छु, त्यसपछि 4 क्याम्पसमा पढाइराखेको मान्छेहरू अहिले पछिल्लो दिनमा अब जनताहरूसँग अगाडि बढ्नुपर्छ भनेर 8 महिना भयो, म त अहिले म बेरोजगार छु। तपाईँले त्यो एम्बुसको सन्दर्भ जोडेर तपाईँ त भावुक हुनुभएको थियो होइन, त्यो त्यो तपाईँको त्यो जागिर सेवाको त्यो यात्राका क्रममा तपाईँले त्यस्तो के भोग्नुभयो, के देख्नुभयो, ताकि तपाईँलाई ती दिनहरू सम्झिँदाखेरि पनि अहिले त्यो भक्कानु त्यो फुटिरहेको छ तपाईँले भोगेका? रोहितजी, त्यहाँ मैले एउटा शब्द प्रयोग गरेको थिएँ, सारङ्गी त मिठै बोल्छ जति रेटे पनि, त्यो सारङ्गीलाई कसले कसरी प्रयोग गर्छ, कुन सरगममा प्रयोग गर्छ, क्लासिकल म्युजिक राख्छ अथवा अहिलेको झ्याउरे राख्छ अथवा ठर्रा आएर सङ्गीतमा राख्छ अथवा पश्चिमाको कुनै लय मिलाउन सक्छ, कुनै आइजिपीको पद, प्रधान न्यायाधीशको पद, प्रधानमन्त्रीको पद, त्यो आफै साध्य होइन नि। यो अर्थमा चाहिँ मैले चाहिँ जागिर भन्नुभयो, जागिरको सिलसिलामा आफ्नो योग्यता क्षमता र इच्छा र अन्तिममा 1% भाग्य पनि हो, भाग्य पनि 1% हो होइन, 99% आफ्नै कर्म हो नि होइन। त्यो कर्ममा चाहिँ पहिचान नहुनु मेरो मात्र होइन कसैको, अथवा असल पहिचान अथवा खराब पहिचान, म पनि मानव हुँ, मेरा पनि त्रुटि होला, कमजोरी होला, भने पहिचान असल पक्ष र खराब पक्षको पहिचान, कारक तत्त्वहरू के हुन् भन्ने कुराको, यो देशमा कुनै पनि अङ्गमा नभएको कुराहरू पछिल्ला दिनका कुराहरूले देखाइसकेको छ, प्रष्ट भइसकेको छ। त्यो कूटनीति क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, प्रशासनमा होस्, रक्षामा होस्,
अथवा यहाँहरुकै चाहिँ आज चाहिँ बिग मिडिया हाउस भन्छ अनि ठोक्न ठोक भन्ने पनि भन्छ भन्छ कतापट्टि त्यो प्रहरीको यहाँ आएर त्यो लाठी ठोक मात्र हैन कलमले कलमले पनि ठोक्दो रहेछ त्यो पीडा पनि त्यहाँ राखेको थिए नि मैले कि आज मैले रोहितजीले त मसँग वार्ता गर्ने कुरामा तपाईँ अझ ठुलो एक्सपेक्ट के गरेको थिएँ भन्दाखेरि यहाँको वार्तामा त मैले हिजोको हाम्रो साधारण सभाको बन्द सेसनको आउटपुट त्यो विषयमा आउँछु एकछिनमा म सोध्छु एकछिनमा आउँछु होइन मैले यहाँसँग अघि सोधिराखेको थिएँ त्यसमा अलिकति खुलेर कुरा गरिदिनु न मेरो यो आग्रह यहाँसँग ताकि त्यो त्यो क्रममा तपाईँको त्यो त्यो भावना मात्रै होइन मैले यहाँको मनसाय बुझेँ होइन एउटा चाहिँ सार्वजनिक एउटा औपचारिक प्रोग्राममा बोलेका कुराहरू त्यो कसै आवेशमा पागलपनले बोलेका हुनु पऱ्यो अथवा सत्य बोलेको हुनु पऱ्यो यही भन्नु खोज्नु भयो होइन मैले भने त्यो यदि मैले बोलेको कुराहरू ती भनेका सतत सत्य हुन् तर कसैको बेजत गराउनलाई होइन त्योभन्दा ठुला ठुला कुराहरू पनि होलान् मैले त्यो कुरालाई पन्स्याएर मैले चाहिँ केही उच्च प्रधानमन्त्री भएपछि बनिसक्नु भएको मैले तपाईँले देखाउनु अघि क्लिप देखाउनु भएको थियो त्यो क्लिप होइन त्यो त्यहाँ आएर मैले यहाँले नाम पनि लिनुभयो जस्तो यहाँलाई केहीले लगाउने आरोप सार्वजनिक त्यो सञ्चार माध्यममा आइरहने व्यक्ति या सार्वजनिक स्थानमा बोलिरहने व्यक्तिका प्रति वाहवाही पनि हुन्छन् होइन ताली पनि बजाउँछन् र गाली बजाउँछन् ताली र गाली सबैलाई स्वीकार्नुपर्छ जस्तो यहाँलाई जुन यहाँ त्यो सशस्त्र प्रहरीको एआइजीसम्म जो पुग्नु भएको थियो त्योभन्दा माथि पुग्न नपाइसकेपछि नसकेपछि चाहिँ यहाँ यो अभियान लिएर अगाडि बढ्नुभयो भन्ने आरोप पनि यहाँका माथि लाग्ने गरेको छ कि भन्नुहुन्छ तपाईँ त्यसमा चाहिँ के भन्नुहुन्छ मलाई तपाईँले यसरी लाग्यो भन्ने आरोप सोध्ने मलाईसँग चाहिँ कुनै पत्रकार साथीले त्यो दृष्टि गर्न सक्नु भएको छैन भन्नुहुन्छ कि समग्रमा सेना प्रहरीबाट आएका त्यहाँ उच्च चाहिँ जर्नलहरू पनि यहाँहरू आएर आफ्ना पहिलाका विसङ्गति विकृतिहरूलाई लुकाउन आए भन्छन् त्यो स्वयं प्रश्नमा जवाब छ कि एउटा विकृति गरेर आएको मान्छे विसङ्गतिमा लागेको मान्छे अब यो जमानामा 21औं शताब्दीको जमानामा आएर फेस टु फेस कुरा गर्ने चाहिँ औकात राख्दैन त्यस्ता गलत मान्छेले त्यस्ता गलत मान्छेले औकातै राख्दैन हामी आएर यहाँको जस्तो मास मिडियामा यसरी फेस टु फेसमा आउनु नै हाम्रो के हो त सत्यताको पहिचानको पहिलो सबूत हो त्यो चाहिँ ट्रु फ्याक्ट हो होइन धेरै आएको छ कोही म 100% ग्यारेन्टी लिन नसकौँला भने 99% मान्छेहरू जो आएर चाहिँ सुधारवादका लागि विचार लिएर आएका छन् चाहे सेनाको होस् चाहे प्रहरीको होस् चाहे सशस्त्र प्रहरीको होस् अथवा प्रशासनको अथवा पत्रकारबाट आउनुभएको साथीहरू पनि होस् सबैको म ग्यारेन्टी लिन नसकौँला तर धेरै मान्छेहरू असल मान्छेले अब सुधारको कुरा लिएर आएको छ हामीले पहिचान गर्नुपर्ने त्यति मात्रै छ को गाइडेड भएर आएको हो कि सो स्फूर्त त्यो माटोलाई सम्झेर संस्कारलाई सम्झेर सत्य तथ्य सम्झेर आएको म अब 60 वर्षको लागेको उमेरमा मैले अहिले राजनीति गरेर काम गर्ने भने उमेर कति हो र 5 वर्षभन्दा बढ्दा एक्टिभ मैले गर्न सक्दैन नि अब 5 वर्ष हो 5 वर्षमा म चाहिँ कहाँसम्म पुगौँ होला त भन्नुहोस् त हो मान्छे बस्न त आएर चाहिँ 70, 80, 82, 84 वर्षमा छ 29 वर्षको राष्ट्रपति बनेको विश्वमा इतिहास छ भने अहिले हामी आएर 70-75 वर्ष पुगेर पनि युवा हौ भन्ने मान्छे या नेताहरू नेपालमा छन् कुरा नकाटौँ मैले चाहिँ जुन कुराहरू त्यहाँ नामहरू राखेको थिएँ केवल अघि पनि हात जोडेँ उहाँहरूको बेजत गर्नलाई होइन कि उहाँहरूले अब राज्य बचाउनपछि र दिल खोलेर अब प्रायश्चित गरेर पनि शब्द नभनेर उहाँले पूर्व पहिलाको कुराले स्मरण गरेर राष्ट्रिय स्वाधीनता बचाइदिनुहोस् भन्न खोजेको हुँ तपाईँ जस्तो केही तपाईँले पत्रकारहरूलाई हुन्छ नि पत्रकारहरूलाई यो चुनौती भयो भन्ने हिसाबले त्यो चाहिँ के हो त्यो अलिकति भन्दैन मैले चाहिँ के भन्दाखेरि बुदागत रूपमा भन्दाखेरि दुईवटा कुरा लिनुभयो एआइजीको र पत्रकारको कुरा गर्दाखेरि हामीहरू छ यो देश बन्नको लागि पुलिस पब्लिक है पुलिस पब्लिक पब्लिक एडमिनिस्ट्रेट पेन कलमहरू र पब्लिक पोलिसी बनाउने पर्सनहरू एक भयो भने राष्ट्रिय एकता बलियो हुन्छ प्रहरीको सेवा भनेको मैले प्रहरी चुन्दाखेरि पनि प्रहरीमा जागिरी हुँदाखेरि होइन म त अरूमा नि सर्भिस गरेर जान सक्थेँ नि प्रहरीमा आएको आधारै त्यही थियो 8 क्लासमा एरेस्ट भएको मान्छे प्रहरीमा आउनुको आधार के थियो कि प्रहरीमा गइसकेपछि सत्य तथ्यको लागि काम गर्न सक्ने भन्ने वातावरण थियो त देशको मैले चाहिँ ज्वाइन गरेको 2044 साल पछिको अवस्थालाई हेर्नुहोस् देशको क्रुसियल टाइम हो र म रिटायर भएको चाहिँ आएको चाहिँ 71 सालको कुरा हो अब 8 वर्ष हुन लाग्यो अब 9 वर्ष लाग्छ भने यो अवधि त यहाँले सम्झियो भने
त्यहाँ आएर 46 सालको परिवर्तन आयो, 47 सालमा संविधान बन्यो, आएर विभिन्न चाहिँ सरकार उडाव चढाव भयो, 52 सालमा चाहिँ आएर चाहिँ आएर चाहिँ कथित माओवादी जनयुद्ध आयो, त्यसमा आएर हुँदा हुँदा आएर विभिन्न हत्याकाण्डहरू आएर दरबारको चाहिँ आएर चाहिँ त्यो दरबार नरसंहार भए, आएर त्यो सशस्त्र प्रहरी बलको गठन भए, हुँदा हुँदा आएर चाहिँ फेरि आएर सत्ताहरू चाहिँ बहुमतका सरकारहरू ढल्ने गिर्ने र संयुक्त सरकार बन्ने र पात फेरे जस्तै फेरेर आजसम्म 40 पटक प्रधानमन्त्री फेरेर आए। ती अब चाहिँ 62 सालको कुराहरू भयो अनि 30 अकडहरू 63मा आयो, 12 बुँदै हुँदै हुँदै आज हामी आउँदाखेरि आएर संविधान पनि बाहिर नयाँ आयो, संविधान जल्यो, संविधानमा आएर कुराहरूमा हेर्नुहोस् त यतिसम्म कि राज्यको जुन एउटा राष्ट्रिय नीति भनेको संविधानमा एउटा दफा छ, मलाई अहिले नम्बर स्मरण भएन, त्यसको अर्थ के छ भन्दाखेरि यो राज्यका जुन एउटा नीति भनेको राष्ट्रिय मूल नीति बनेको छ त्यो नीतिको बारेमा कहीँ प्रश्न उठाउन नपाउने, नीतिको कार्यान्वयन भयो कि भएन भनेर प्रश्न नउठाउने भन्ने जुन व्यवस्था भएको छ त्यो संविधानलाई नै ह्यामर हाने भयो कि भएन, यस्तै यस्तै प्रकृतिले अघि द्वितीय प्रश्न ल्याउनु भएको थियो म एआइजीबाट माचाने कुराहरूमा। मैले एउटा कुरा भने कि यो देशमा आइजिपी बन्ने प्रक्रियाहरू छ, एकैचोटि इन्सपेक्टरबाट बन्दैन, त्यहाँ माथि गएर असल मान्छे पुगाए पनि गलत मान्छे पुगाए पनि इन्सपेक्टरबाट एकैचोटि पुग्दैन। अब अहिलेको राजनीतिमा चाहिँ आइजिपी परिवर्तन हुने बेला पनि आएको छ, 30 वर्षको चाहिँ आएर मोतीलालको पालामा ल्याएको 30 वर्षे यो शेरबहादुर देउवा नै थिए, मैले यहाँकै माध्यमबाट भनेको थिएँ, शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो चाहिँ बिना अध्ययन आएको 30 वर्षेले राम्रा राम्रा चाहिँ क्याडरहरूलाई चाहिँ आएर चाहिँ कालो ब्ल्याक डेकुर मारेको छ 30 वर्ष। 30 वर्षले मलाई असर पारेको होइन, तर म 30 वर्षको खिलाफमा म थिएँ। भनेदेखि यहाँ के हो भन्दाखेरि राजनैतिक रूपमा शेष नागहरू धेरै भयो, मिल्किङ काउ हुन्छ कि, मिल्किङ काउहरू चाहिँ आएर अरूलाई दुनु गाई बनाउने, आइजिपीलाई दुनु बनाउने, सचिवलाई दुनु बनाउने, मन्त्रीलाई त्यहाँ दुनु गाई बनाउने, कार्यकर्तालाई दुनु गाई बनाउने अथवा बिजनेसम्यानलाई दुनु गाई बनाउने चाहिँ मिल्किङ काउको प्रिन्सिप आयो नि। नयाँ नयाँ धनाढ्यहरू बन्दै गए, धघरका ढुकुटीहरू आएर ठुला ठुला माफियाको चाहिँ पहुँचमा पुगे, इमान्दार बिजनेसम्यानलाई गाह्रो छ, इमान्दार पत्रकारलाई गाह्रो छ। त्यो सिलसिलामा चाहिँ एआइजीबाट आइजिपी बन्ने भनेको त कस्तो मान्छे बन्नुपर्ने, तालिम छ, प्रक्रिया छ, क्यारेक्टर डेभलपमेन्ट छ, पैसाको भरमा बोलाउने कुराहरू त म त्यो पीडित भयो, म भन्दा अरू पनि धेरै भएका छन्। फरक त्यो म अदालतमा गएन, अदालतमा नजानुको अर्थ मैले कुनै कमजोरी लुकाएको होइन, त्यति बेला यतिसम्म कि अरूले चाहिँ सर्टिफिकेट पाउने, मानार्थ पिएचडी सर्टिफिकेट अरूले पाउने, डक्टर ठाकुर मोहनले चाहिँ त्यो संस्था खोलेको भनेर आरोप पनि पत्रकारमा लगाइदिए, म कहाँ जाने, सफाइ दियौँ। 3 महिनापछि मलाई स्पष्टीकरण सोधेको हो नि सनत बस्नेतको पालामा, तिनै सनत बस्नेत होइन, करप्सन केसमा गएको तिनै सनत बस्नेत हो नि, उनको उमेर आज मैले आफ्नो कुरै भन्छु, तिनै सनत बस्नेत हुन्, सेनाबाट आएको, आउनेखेरि 4 महिना ढिलो भएको थियो, तर 4 महिना ढिलो हुँदाखेरि त्यति बेलाको राजनीतिमा कति गृह मन्त्रालयमा मन्त्रीहरू यहाँले खोजी गर्नुहोस् न, त्यस्तै व्यक्तिहरूले गर्दाखेरि आएर सङ्गठन बिग्रिएर गए। सशस्त्र प्रहरी बलमा अझै पनि तपाईँ हेऱ्यो भने आइजिपीको अवधि 4 वर्ष हुन्छ कार्यकाल, त्यहाँ त नेपाल प्रहरीमा 30 वर्ष लागू भएको थियो, सशस्त्र प्रहरी बलमा 30 वर्ष लागू भएको थिएन, जबरजस्ती लागू गरेर आए यिनीहरूले आएर मिल्किङ काउका प्रतिनिधिहरूले अथवा दलाल राजनीतिकहरूले अथवा दलाल यी नेतृत्वहरू लागेर, त्यसले गर्दा अरूलाई चाहिँ क्यारेक्टर सङ्गठनको हितमा गएनन्, नेपालको हितमा गएनन्, व्यक्तिको लागि फाइदा भएर गयो होला। समग्रमा आज सेना प्रहरी भाइहरू प्रहरीमा कस्ता कस्ता मान्छे माथि पुगिरहेका छन्, सशस्त्र प्रहरीमा कस्तो कस्तो मान्छे पुगेका छन्, असल पनि पुगेका छन् र ग्याप लिडरसिपको ग्यापहरू आएको छ, मेरो कारणले मात्रै होइन, त्यति बेलामा गलत मान्छे आए त्यहाँ सशस्त्रको चिफ त्यहीँ हुँदाखेरि सेनाले बोल्नुपर्छ कि पर्दैन, प्रहरीको आइजीले बोल्नुपर्छ कि पर्दैन, रविन्द्र प्रताप साह कहाँ म पुगेको थिएँ, त्यति बेलाको आर्मी चिफ कहाँ चाहिँ छत्र गुरुङ हुनुहुन्थ्यो भने सर यहाँ त चाहिँ तालिम नगरेको मान्छे 3 महिनाको प्राविधिकको चाहिँ नियममा चाहिँ भर्ना भएको मान्छे आएर चाहिँ आइजिपी भएपछि यस्तो हुँदैछ भनेर मैले भन्दाखेरि आर्मीको चिफको चाहिँ उहाँको उठ्ने बानी थियो, 3 पल्ट कुर्सीबाट उठेर होइन कसरी होला र भन्नु आयो, आर्मी र नेपालको चाहिँ होइन जुनसुकै देशमा पनि सेक्युरिटीको रिङ भनेको के हो भन्दाखेरि इन्टरनल सेक्युरिटीको प्रहरीको लास्ट डिफेन्स भनेको सेना हो नि, म सेनाको चिफ कहाँ गएर मैले सर यहाँ यस्तो गडबड हुँदैछ भनेपछि उहाँले इन्ट्रेस्ट नदिइसकेपछि के मैले विद्रोह गर्ने हो, आफ्नो कुरा पनि भन्छु, त्यति बेला के साथीहरूले सर यस्तो हुँदैन सर अब यिनीहरूलाई चाहिँ यदि गृह मन्त्रालयले
अनि अयोग्य चाहिँ मान्छेलाई ल्याएर राख्छ भने क्वार्टर गार्ड भन्छ हाम्रो प्रहरीमा सेनामा चाहिँ उनीहरूले चाहिँ आज कोर्ट मार्सल भन्छ क्वार्टर गार्डमा ल्याएर राखौँ सर सर भनेर केटाहरूले म चाहिँ साथीहरूले मलाई खबर पनि गरेका थिएँ केही साथीहरू चाहिँ दलालसँग मिलेका पनि थिए त्यो कुराहरूलाई आजको बाटोमा नितान्त व्यक्तिगत कुरामा चाहिँ जस्तो आए पनि अब हामी उच्च पदमा आएका व्यक्तित्वहरू हामी चाहिँ एउटा परिवारको छोरा भान्जा श्रीमान अथवा ज्वाइँ मात्र होइनौँ हामी चाहिँ त्यसमा पनि म चाहिँ आएर यो अभियानको रूपमा आएको हुनाले मैले आफ्ना चरित्र बोली व्यवहार लवाई खुवाईलाई यी लगाएका चिजहरू यो चिजहरू सबैबाट पारदर्शी हुनुपर्छ अब पहिले पनि पारदर्शी थियो अब पनि पारदर्शी हुनुपर्छ इन्सपेक्टरमा हुँदाखेरिको सम्पत्ति विवरणहरू रिटायर हुँदाखेरिको सम्पत्ति विवरण हेरे हुँदैन तिन पुस्ताको हेरे हुँदैन कसैको पनि भनेपछि त्यसैले कसैलाई फसाउनका लागि ठुला ठुला चाहिँ मास मेडियाले ठोक भनेर ठोकको शब्द छ यहाँले बढी डिफाइन गर्नु होला बरु ठोक बारेमा के हो म यहाँलाई भन्छु ठोक भन्ने कुरा सुन्छु सब प्रहरीलाई आउँछ प्रशासनलाई आरोप आउँछ नि यहाँ ठोक भन्ने के हो यो मेरो प्रश्नको जस्तो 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 यो त्यसैले यो एआइजीको काको रिसको कारणले होइन कि यो व्यथा बुझ्दै बुझ्दै गयो मान्छेको आँखा खुल्यो बरु आँखै नखुलेको भए ठिक हुँदो रहेछ गोठालै भएर बसेको भए यो कुराहरू आउँथेन जागिरी खाएर शपथ खाँदाखेरिको जुन थियो नि शपथ हिजो पनि शपथ खाएँ त्यही शब्द छ त्यति बेला शपथ खाएँ त्यही शब्द छ त्यो शपथलाई कति पालना गर्न सक्यौँ क्षमता अनुसार भन्ने कुरामा त्यसैले नै चस्का उठेको हो अरू त कसैको बेज्जत गरिदिने होइन मैले भनौँ जस्तो जस्तो पत्रकारको अरबको खाने चाहिँ दलालहरूले दुई लाखको त कुरै होइन नि जस्तो जस्तो एकैछिन यहाँले त्यो साधारण सभामा जो पत्रकारहरूका प्रति यहाँले चित्त दुखाइ गर्नुभएको थियो होइन सबै पत्रकार होइन नि होइन सबै भन्यो भने सबै पुलिस सबै पत्रकार सबै नेता सबै खराबै हुन्छन् भन्ने होइन र नामै तोक्नुपर्छ भन्ने पनि होइन यहाँलाई तर त्यो यहाँले किन त्यो चित्त दुखाइ चाहिँ के कुरामा हो पत्रकारहरूप्रति ताकि यहाँले पत्रकारहरूलाई पनि जस्तो चुनौती दिनुभएको थियो पत्रकारहरूलाई होइन असल पत्रकारहरूले देश बचाइदिनुहोस् बदमास पत्रकारलाई निरुत्साहित गर्नुहोस् भनेर मैले भनेको थिएँ त्यो अर्थमा मेरै जीवनको कुराहरूले यहाँले आज भन्नुभयो अब चाहिँ डायलग त्यस्तामा मोडिराखेको छ भन्दाखेरि सबैभन्दा पहिला त मैले सुनको कुरा गरेको थिएँ प्रमोसन पाउने बेलामा त्यहाँ चाहिँ आएर केपी ओलीजू नै त्यहाँ हुनुहुन्थ्यो आएर गृहमन्त्री हुनुभएको थियो आइजिपी मोतीलाल बोहरा हुनुहुन्थ्यो म प्रमोसन पाउनको लाइन लाइनमा आएको चाहिँ म चाहिँ इन्सपेक्सनरी इन्सपेक्टर थिएँ मेरो त्यहाँ सरब हो दुर्बहादुर प्रधान अहिले रापरपाको चाहिँ उपाध्यक्ष हुनुहुन्छ होइन उहाँ चाहिँ यहाँ चाहिँ आएर हुनुहुन्थ्यो हेडक्वार्टरमा म एकाडेमीमा थिएँ म एकाडेमीमा भएको बेलामा मलाई बोलाउट भयो त्यो बोलाउट हुँदाखेरि प्रशासनबाट चाहिँ आएर आदेश आयो केदार कोइराला भन्ने हुनुहुन्थ्यो केदार कोइराला भन्ने हुनुहुन्थ्यो उहाँले भाइ किन ढिलो आएको भन्नुभयो बोलाए मेरो बानी कि त्यो म क्लासमा म सिनियर इन्स्ट्रक्टर थिएँ क्लास लिइरहेको थिएँ मैले क्लास छोडेर गएन जरुरी भयो त अर्को फोन आइहाल्छ अहिले जस्तो मोबाइल थिएन एकाडेमीमा महाजनमा क्लास लिइरहेको थिएँ क्लास छोडेर जाने मलाई त्यो मेरो दायित्व थियो म त्यहाँको चाहिँ प्रशिक्षक थिएँ ट्रेनर थिएँ मैले त्यहाँ ढिलो गएँ किन ढिलो आएको भाइ भन्नुभयो केदार कोइरालाई यहाँ नाम सोध्नुभयो भने चाहिँ म कहानी उहाँले पनि सत्य बोलिदियो भने सत्य होला एयरपोर्टमा जानुपर्छ एयरपोर्टमा चाहिँ यहाँ सुन तस्कर भयो भनेर आरोप छ मान्छे लिएर जानुपर्छ इज्जत बचाउनु भन्नुभयो मलाई पनि ध्रुवबहादुर प्रधान पहिला सोध्नुभयो भने चाहिँ उहाँले भन्नुभयो खबरदार त्यहाँ गएर चाहिँ कहीँ सुक्ने होइन यस्तै भन्नुभएको थियो असल काम गर्ने हो सङ्गठनको बेज्जत भएको छ भन्नुभयो उहाँलाई पनि हेर्ने दृष्टिकोण कसको मलाई थाहा छैन तर मलाई भनेको कुरा भनेपछि त्यही स्पिडमा गएको थिएँ मेरो छोरा सानो जन्मिएको थियो अहिले आइटीको इन्जिनियरको त्यहीँमा आएर काठमाडौँमा बल्ल के काम गर्छ कि भनेर लाग्न लागेको छ त्यो अवस्थामा पुग्यो त्यो बच्चाको पास नैको बेला थियो म गएँ त्यहाँ गएर सुन समाते 56 किलो सुन समात्यो त्यति बेला त्यसपछि त्यति बेलामा $213,000 पनि समात्यो मैले त्यो अघि क्लिप देखाउनु भयो अघि त्यो क्लिपमा सुनको कुरा थियो त्यहाँ डलर पनि जोड्नुपर्ने थियो कोरियन चाहिँ उत्तर कोरियाको चाहिँ त्यहाँ एक्सिलेन्सी म्याडमलाई चाहिँ निकाला गरेको कुराको मैले साँच्चो त्यहाँ पुगेको थिएँ त्यो भिडियो पनि सुनभन्दा त्यो डलरमा हो है त्यो मैले कलेक्सन गरेँ त्यो सुनसँगै आयो त्यो त्यो चाहिँ छचल्केर आयो त्यो सुन डलर भयो $213,000 समातेको कर्ममा चाहिँ आउँदाखेरि भएको थियो त्यति बेला चाहिँ रामकाजी बान्तवा चाहिँ आएर यहाँ पनि हुनुहुन्थ्यो उपत्यकामा खबर आयो गऱ्यौँ त्यो त केस भयो त्यसको चाहिँमा
आएर स्वीकार्दाखेरि त्यसको आजसम्म मलाई त्यति बेला पनि थाहा थिएन कि यति यति सुविधा पाउँछ भन्ने कुरा केही थाहा थिएन. त्यो सुविधा मैले आजसम्म पाएको छैन. त्यो केस कहाँ गयो भने मलाई फलोअप गर्नु सुन समातिसकेपछि सुन समातेर पठायो. त्यो केस भयो त्यति बेला चाहिँ पुरस्कार पाउने हुन्छ टिमको नाम राखेर पाउने थियो त्यही दियो. मैले कहिले पनि आफ्नो परिवारका नाममा चाहिँ राखेन. जो जो समातेको थियो उनीहरूको नाममा राखेको थिएँ टिममा. त्यहाँ खटेको चाहिँ राष्ट्रिय अनुसन्धानको प्रशासनको अनि आएर त्यो यहाँ आएर त्यहाँ उड्डयन मन्त्रालयको साथीहरू हुन्छ उहाँको नि नाम रहन्छ त्यहाँ. त्यो त्यति बेलाको कुरा गरेको मैले 2051 सालको कुरा गर्दैछु. मैले 52 कुरा गर्दैछु. हामी डिएसपी हुनुभन्दा अगाडिको कुरा हो है. भनेपछि त्यति बेलामा त्यो म्याडम एक्सलेन्सी म्याडमलाई देश निकाला भएको छ उताबाट फर्केर गएको छ. त्यति बेला पनि मेरा नाम पत्रिकामा त असल काम गरेकोमा आएन. यसरी अहिले बिग हाउस भन्छ सुन बुझायौँ त्यो सुन बुझाउँदाखेरि के त्यो सुन मामलामा जो जो एकजना म्याडम भन्नुभयो उहाँ संलग्न हुनुभयो कि कस्तो अलिकति डलरमा. मैले अघि भने नि मैले अघि बोल्दाखेरि देखेकोमा चाहिँ सुनको भए त्यो डलर केसमा हो. उहाँहरूको चाहिँ ब्यागमा त्यो डलर देखेपछि डिप्लोमेटको फेसिलिटी के हुँदो रहेछ त्यो कोही म चाहिँ झगी खाएर आएको धेरै बुझ्ने बाघी थियो. अहिले अहिले जस्तो बुझेको भए त कस्तो आर्थिक कुराहरू हुन्थ्यो. मैले चेना कमानमा थियो. उहाँहरूले मुसुलका के गर्नुभयो अफिसमा डिएसपी साहब हुन्थ्यो. शिव खड्का भन्ने हुनुहुन्थ्यो. उहाँको घर चाबेलमै छ. उहाँ हुनुहुन्थ्यो. हेमन्त मल्ल अहिले डिआइजी साहब पनि समाचारमा हुनुहुन्छ. हेमन्त मल्ल पनि त्यहाँ हुनुहुन्थ्यो. पछि डिआइजीमा रिटायर हुनुभयो उहाँ. म भन्दा सिन्धी ब्याजको इन्सपेक्टर हुनुहुन्थ्यो. भनेको यो कुराहरू यथार्थ कुरा हुन्. तर यो अब यस्ता यस्ता कुरालाई मैले त्यहाँ आएर कसैको उजागर गरेर अथवा बिगार्नलाई होइन कि अब राज्यलाई योभन्दा पछि सुन त्यति बेला 9 किलो 10 किलोको सुन तस्कर हुन्थ्यो एउटा लटमा पनि. अहिले 33 क्विन्टल आइसकेपछि त्यो घोषणा भइसक्यो. तर यसबाट के कुरा हो लेसन ट्युटोरियल के हो भन्दाखेरि चाइनाको तस्कर नेपालको तस्कर भारतको तस्कर त्यो ट्राइङ्गल अफ द स्मग्लरकोमा चाहिँ हुने देश विकासमा राष्ट्रिय स्वाधीनता बचाउनलाई चाइनाको चाहिँ प्रेसिडेन्ट भारतको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री मिले हुन्न. यो देशको शान्तिको लागि यो देशको विकासको लागि साउथ एसियाको शान्तिको लागि तस्करहरू मिलिरहेका छ. नेपालमा चाहिँ भारतबाट आउने चाहिँ रक्तसन्धन चाइनाबाट चाहिँ आउने लसुन चाइनाबाट आउने कपडाहरू त भारतमा सप्लाई भइरहेका छ. यसै तस्करहरू गएको छ भने तिन देशको तस्करहरूको चाहिँ सम्झौताहरू मिले म त हुन्छ भने यो राष्ट्र बनाउनलाई भारतको हितको लागि चाइनाको हितको लागि नेपालको हितको लागि चाहिँ किन यो चाहिँ प्रशासन किन राजनीतिज्ञहरू चाहिँ यो ट्राइङ्गलमा किन आउन्नन् भनेर मैले पटक पटक राखेको त्यो व्यथा पनि हो. र त्यसरी के भन्दाखेरि पछिल्लो कुरामा चाहिँ पत्रकारको कुरा गर्दाखेरि अब एआइजीबाट चाहिँ आइजी हुने बेला थियो. त्यति बेला पनि योभन्दा पहिला त सम्झाइहाल्नु भयो. मैले यहाँ चाहिँ पत्रकार कुरा गरे भने पूर्व क्षेत्रमा बहिनीपति थिएँ. पूर्व क्षेत्रमा त्यहाँ 2 लाख करिब जति या मैले अलिक ठ्याक्कै फिगर मेरो अहिले मैले भनेमा किन भावुक के हुन्छ नि आयो. 19 ट्रक जति हामी समात्यौँ. 19 ट्रक जति सुपारी समात्यौँ. एउटै ठाउँमा होइन 13 ठाउँबाट समात्यौँ. त्यो कहिलेतिरको पहिलो सुन्नाको कुरा हो. म डिआइजी भएर पहिलो पोस्टिङको कुरा चाहिँ त्यहाँ जाँदाखेरि 64 यो चाहिँ सरकार ठ्याक्क चाहिँ आएर 12 बजेको आएर पहिलो चुनावको घोषणा गर्नुभन्दा पहिलाको अवधि हो. म त्यो मेरो पहिलो पोस्टिङ भएको 64 हो भाइ. म चाहिँ मलाई मैले सनत बस्ने साहब एआइजी भएर आउनुभयो यहाँ. उहाँबाट चार्ज बुझेर म चाहिँ त्यही बेलामा त्यति बेला चाहिँ पहिलो चुनावको घोषणा त्यहाँ भएको थियो. गृहमन्त्री पूर्वको सिटौला गृहमन्त्रीमा चाहिँ त्यहाँ सचिवमा पूर्वकै आएर हुनुहुन्थ्यो त्यहाँ उमेश मैनाली. अनि आएर गृह सचिवमा पनि उहाँ गृहमन्त्री उताकै प्रधानमन्त्री पूर्वकै हुनुहुन्थ्यो है. त्यो बेलामा चाहिँ म त्यहाँ मैले मौका पाएँ पूर्व क्षेत्रको चाहिँ गर्दाखेरि जति बेलाको चुनावको प्लानिङ इलेक्सन सेक्युरिटीको चाहिँ प्लानिङ गर्दाखेरि सेना चाहिँ ब्यारेकमा बन् आएर घेराउमा थियो. बाहिर आउने थिएन. त्यो प्लान गर्नुपर्ने अथवा सेनाले गर्ने काम पनि सशस्त्र प्रहरीले गर्नुपर्ने अवस्था थियो. प्रहरीको चाहिँ डिआइजी चाहिँ पछि माओवादीमा जानुभयो नि माननीय हुनुभयो रविन्द्र प्रताप शाह डिआइजी हुनुहुन्थ्यो प्रहरीको. म सशस्त्र प्रहरीको डिआइजी थिएँ. हामी मिलेर प्लान बनायौँ चुनाव गर्ने भन्ने बेला थियो. त्यसै बेलामा बिबिसीबाट न्युज आयो कि बोर्डरमा
हतियार सप्लाई भएको छ भन्ने न्युजहरू आएको थियो त्यति बेलामा. अनि कन्सियसमै म पति हेर्ने के आफ्नो करियर हुने पूर्व क्षेत्रको डिआइजी भनेपछि त्यो अपर्च्युनिटी भन्यो काम गरेर देखाउने त्यहाँ गयौँ. कोही हो तस्करसँग मिल्ने पनि अब त्यो कसैलाई चाहिँ त्यो त्यो त्यहाँ एक बेला हो म चाहिँ राष्ट्रको चाहिँ चुनाव गराउने हितमा र सुरक्षा दिने हितमा थियो र त्यति बेला भर्खरै अब लडाउने टाउकोहरू यिनै थिए लड्ने टाउकोहरू लड्ने र लडाउने यिनीहरू थिए. हामी चाहिँ त्यो जङ्गलबाट आएको ती साथीहरूलाई पनि आएर समाजमा मिल्न आएका थिएँ. रामबहादुर बादललाई मैले भेट्दाखेरि मैले भेट्यो भनेर मलाई त्यति बेलाको आइजिपीले किन भेट्यो तपाईँले भनेर भन्नुभएको थियो. त्यही रामबहादुर आएर चाहिँ गृहमन्त्री हुनुभयो अहिले पनि त पदमा हुनुहुन्छ. यो पनि तपाईँलाई नयाँ कुरा खोल्दैछु मैले. यस्तो किसिमको बाधा वर्किङ प्रशासनमा यस्तो किसिमको चाहिँ कमजोर कडीहरू भनेको कुन सन्दर्भमा भेट भएको थियो कि के हो उहाँ चाहिँ होइन उहाँहरू खुला भइसकेको थियो. डिआइजी कहाँ भेट्न आउँदाखेरि मैले भेट्नु पऱ्यो कि परेन मैले बाहिरको ए तपाईँ डिआइजी भएपछि रामबहादुर थापा बादलको तपाईँकोमा आएर सुभाष कुमार यहाँ आएर चाहिँ हुनुहुन्थ्यो सदा सभामुख. उहाँ त आएर त्यहीँ बास बस्नुहुन्थ्यो त्यहाँको गेस्ट हाउस थियो. उहाँ त्यहीँ आएर बास बस्नुहुन्थ्यो. मैले पनि अब त्यहाँदेखि रामबहादुर बादलसँग भेट भयो. उहाँहरू खुला भएर आएर सरकारसँग मूलधारमा आइसकेको बेला थियो. मलाई चाहिँ हाम्रो त्यति बेलाको हाम्रो आइसा आदरणीय आइसा वासुदेव ओलीले फोनमा भन्नुभयो मलाई. उहाँले चाहिँ ठाकुर साहब भन्नुभयो. म मेरो ठाकुर साहब होइन म ठाकुर मनो भन्ने क्षमता राख्ने मान्छे म थिएँ. म त्यो मैले भेट्नुमा के गल्ती गरेँ सर भनेर भनेपछि पछि आफै बन्द गर्नुभयो. भनेको मतलब त्यहाँ चाहिँ सुपारी चाहिँ आएर चाहिँ 13 ठाउँमा समात्यो. सुपारी त्यति बेला विदेशबाट ग्रान्डमा आउने नेपालमा आउने नेपालबाट फर्केर भारतमा जान्थ्यो. आज हेर भन्नुहोस् तपाईँले चाहिँ कति वर्ष भयो 14 वर्ष अगाडि झापाको सुपारीको चाहिँ प्रोडक्सनको त्यहाँ क्यापासिटी हेर्नुहोस् न 19 ट्रक त्यहाँ जम्मा गर्दाखेरि 19 ट्रक भयो. त्यहाँ पनि हाम्रा भित्रका केही मान्छेको मिल्यो म त थियो कारवाहीको लागि मैले सिफारिस गरेको थिएँ. तर भोलिपल्ट चाहिँ के आयो थाहा छ खबर. अनि त्यहाँ चाहिँ एउटा प्रोग्राम भयो 72 घन्टाभित्रमा एउटा प्रोग्राम थियो पूर्व क्षेत्रको चाहिँ सुनसरीमा. त्यहाँ एउटा शर्मा भन्ने चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो शर्मा जातको मान्छे. मसँग पेपरै छ उहाँले लेखेको है आवश्यक परि देखाउँदा तपाईँ सोधिहाल्नु भयो आज भाइ त पत्रकारको कुरा गर्दाखेरि मैले यो लेभलमा बोल्दाखेरि त्यत्तिकै बोल्नु हुँदैन. त्यो भएको बेलामा चाहिँ अनि उहाँले चिफ गेस्ट सभामुख आएर हाम्रै गेस्ट हाउसमा बस्नु पर्याएर बस्नुहुन्थ्यो. मलाई पनि त्यहाँ चाहिँ अतिथि भएर बोलाइयो प्रोग्राममा. सेक्युरिटी प्रहरीले दिन्थ्यो. त्यो क्याम्प सेक्युरिटीको लागि सुरक्षा निकायले सशस्त्र प्रहरीले गरेको मागेको हुनाले इन्सपेक्टरको नेतृत्वमा त्यहाँ त्यो चाहिँ औद्योगिक चाहिँ एउटा प्रदर्शन गर्छ नि मेला ठुलो मेला भएको थियो त्यति बेलामा सुनसरीमा. हामी आएर सेक्युरिटी दियौँ. राति चाहिँ एकजना गोविन्द नामका चाहिँ पत्रकार रहेछ. त्यो पत्रकार भन्ने थाहा थिएन. झगडा भयो त्यहाँ गेटमा आएर जान खाएर झगडा भएको रहेछ. मलाई थाहा छैन त्यो त तल पोस्टले गरेको मतलब क्षेत्रमा वाहिनीमा थिएँ तर डिस्टान्समा हामीहरू हेरेँ सुनसरीको गरेको नजिकमा पऱ्यो नि. भएपछि त्यहाँ चाहिँ स्वयं आयोजकको त्यहाँ उद्योगको चाहिँ त्यहाँ शर्माजीको त्यहीँ हुनुहुन्थ्यो. उहाँले र खबर गरेर त्यहाँ चेकिङमा गएको हाम्रो चाहिँ त्यहाँ अफिसरहरूले र इन्स्टिट्युटको फिल्डले त्यो हाम्रो त्यो ड्युटीबाट त्यो मान्छेलाई समातेर प्रहरीलाई थानामा बुझाएको. भरपाई पनि सिस्टम छ हामीसँग. बुझाएर प्रहरीलाई बुझायो. तर भोलि बुझाएर कहीँ सिस्टम प्रहरीमा गइसकेपछि डक्टर कहाँ लाने उसको चेक जाँच गर्ने छ नि त्यो माथि पत्ता खास कि छैन भने त्यति आयो. त्यो पनि आयो. तर भोलिपल्ट के आयो थाहा छ. पूर्व क्षेत्रबाट प्राय गरेर त्यो ब्लास्ट पत्रिका त्यस्तै अरू पत्रिकाहरूबाट आएर केन्द्रमा ठुला ठुला मास मिडियामा क्या वाहिनीपतिले पत्रकारलाई अपहरण गरे भन्ने आयो. यो चाहिँ अझै पनि म भन्छु मैले अपहरण गरेको चाहिँ होइन कि सोचेको पनि थिएन. म प्रहरीलाई बुझाएको अझै पनि गल्ती हो भने म चाहिँ त्यो चाहिँ म चाहिँ सजाय पाउन तयार छु. होइन भने पत्रकार साथी त्यति बेलाका पत्रकार साथीहरूले कहीँ बोल्दै हुन्थ्यो नि यसलाई अन्याय परिहारेछ अथवा अब यो ठोक भन्ने थियो नि. अहिले पत्रकारलाई ठोक भनेर कुराहरू कहाँ कहाँ आउँछ मैले थाहा पाएको छ. त्यति गहिरै त छैन. त्यो ठोक्ने काम नगर्नु. इमान्दारलाई ठोक्ने काम गऱ्यो भने तपाईँका सन्तान 10 सन्तानलाई पाप लाग्छ. तपाईँलाई पनि ठोक्छ कसैले. बाघले रामलाई खाने बाघले श्यामलाई पनि खान्छ. मास मिडिया सञ्चालन गर्ने उच्च चाहिँ त्यहाँ धनाढ्यहरू तपाईँहरूले यदि प्रेसलाई चाहिँ सच्चा राख्यो भने यो देशको स्वाधीनता बाँच्छ. देशको चौथो अङ्गको तपाईँ सम्मान लिनुहोस्. अब पत्रकारले अनावश्यक आरोपहरू लगाए त्यो त्यो स्क्यान्डलमा भएको छ भन्ने कुरा प्रुभ भयो. 24 घन्टामा मेरो चाहिँ सर्व हो. मलाई कारवाही गर्न नसक्ने 24 घन्टामा सर्व हो. मैले सम्पूर्ण रिपोर्टहरू लगेर दिएँ. ए भए नभएका पत्ता बेचतहरू गरिदिएँ. म सुदूरपश्चिममा गएँ.
मैले चाहिँ पूर्वी म त्यति बेला पदमा हुँदाखेरि के गरेँ भन्छ मैले पूर्वी त्यहाँ रहेका संचारक अनि पत्रकारलाई आह्वान गरेँ मैले दिएको चाहिँ त्यो चाहिँ त्यहाँबाट सरह भएर जाँदाखेरि सायद युनिफर्ममा बसेको चाहिँ जर्नल अहिले यसले गर्छ त्यहाँ वाहिनीपतिले नेपाल प्रहरीको सशस्त्र प्रहरीको इतिहासमा सेनाको इतिहासमा अथवा रक्षा र सुरक्षाको इतिहासमा यसरी मास मिडियामा विकृति निकालेर गएको पहिलो चाहिँ डिआइजी म हुँ मेरो स्पष्टता मैले निकालेँ त्यति बेलामा मान्छे मरेकाहरू समाज तस्करको समातेका कुराहरू र यो सुपारी केसका कुराहरू त्यहाँ लेखिएका छन् त्यसरी स्पष्ट रूपमा दिएँ तर कुनै पनि पत्रिकाले चाहिँ छापेन छापे एउटै पत्रिकाले छापेको मलाई याद आउँछ विराटनगरको उद्घोष पत्रिकाले छापेको प्रतिनिधि मसँग छ यथार्थ उहाँले छापिदिनु भएको छ मैले हस्ताक्षर गरेको त्यो प्याडको चाहिँ उहाँले छापिदिनु भएको छ कुनै पत्रिकाले छापेन भन्दाखेरि पत्रकारभित्र पनि घुसहरू रहेछ पत्रकारितामा सञ्चारमा नि घुसपेट रहेछ त्यति बेलामा म सरह भएर सुदूरपश्चिम गएँ त्यो एक कपी आवश्यक पऱ्यो लिनुहोला बरु यहाँ मेरो जीवनीमा बारेमा बुझ्न चाहनुहुन्छ भने पहिला देश बचाउँ त्यसपछि कहीँ लेखौँला पछिल्लो दिनमा पनि त्यहाँ अघि देखाएको मैले हेर्नुभएको छ कि मेरो आमाको चाहिँ स्वर्गीय भएर माघ दुई गते आमाको स्वर्गीय भएर म चाहिँ 5 दिन भएको थियो म किरियामा थिएँ दाई भाइहरू किरियामा थियो News 24 भनेर नामै दिन्छु म त्यति बेलाको News 24 चाहिँ आयो आइजिपी हुनको लागि सशस्त्र परेका एआइजी ठाकुर मोहनको श्रीमती र गृहमन्त्री विजय गच्छाजा त्यति बेलाको उहाँको श्रीमती उहाँ म्याडेङको स्वर्गीयवास हो उहाँको स्वर्गवास हो होइन उहाँको चाहिँ मिसेस हेरेर दक्षिणकालीमा पञ्चबली दिएर बसेको छ भन्ने कुराहरू पत्रिकामा मात्र होइन 24 चाहिँ न्युजमा आयो के हो यस्तो थाहा छैन मलाई ठोक भनेको त्यही रहेछ हो कि तपाईँ त्यो करेक्सन पनि पछि न्युजमा आयो उहाँले के गर्नुभयो पछि उहाँहरू मेरो घरमा भोलिपल्ट पछिपल्ट आउनुभयो के सुभाष भाइ हो कि नाम त भएन आउनुभएको थियो उहाँ आयो त्यो लेडिजको आउनुभयो मलाई त्यति याद होइन आमाको भइपरेको थियो मेरो आमा पनि त 8 वर्ष चाहिँ अपाहज भएर बसेको आमाको पीडा थियो म त सर्भिसमा थिएँ त्यति बेला चाहिँ मलाई नाम याद भएन आउनुभएको थियो मैले भने तपाईँलाई सोध्नुभयो भन्थ्यो त्यति बेला आएको थियो अझै फेरि रञ्जन कोइरालालाई चाहिँ म त एआइजी थिएँ रञ्जन कोइरालालाई पिस्तोल दिने मान्छे पनि ठाकुर मोहन हो भनेर त्यो पनि आयो पत्रिकाहरूमा अनि के हो एबिसिडी के हो भन्नुहोस् त हजुर नै भन्नुहोस् त यहाँले त्यो गर्न सक्नुहुन्थ्यो कि गर्न सक्नुहुन्न मलाई याद छ मैले पनि त यहाँलाई धेरै नबुझे पनि हेरिरहेको छु यहाँले पनि त विभिन्न ठुला ठुला चाहिँ संसारमा पनि म काम गरेर आज यस्तो म वार्ता गर्न आएको छु यहाँलाई पनि नेतृत्व गरेको देखेको छु कतै कतै यहाँको चाहिँ प्यासन राष्ट्रपतिको चाहिँ पेसापतिको भावना र हामीले उकलिरहेको कुराहरूको चाहिँ त्यो सँगैसँगै मिलेर गयो भने त अब त देश बन्ला नि सत्य कुरा उजागर गरौँ आजको वार्ताले पनि सत्य कुरामा कसैको विरोध हो भन्ने कुरा त्यो मलाई मेरो इन्टेन्सन त्यो होइन अब चाहिँ सबै मिलेर बनाऊ भने हो गल्तीबाट पार सिकौँ प्रयासित गरेर जाउँ हात यसरी जोडे नि मलाई पत्रकारहरूले पनि नबुझिकन ठोक्दा रहेछन् भनेर पनि दुख्यो त्यति मात्र होइन राजधानी पत्रिकामा आयो खण्डनको कुरा गर्दाखेरि सशस्त्र प्रहरीको नियमावलीमा हामीलाई खण्डन गर्ने अधिकार थिएन सशस्त्र प्रहरीको नियमावलीको कुरा गर्दैछु मैले झुट बोलेँ भने त त्यति बेलाको नियमावली हेर्नुहोला राजधानी पत्रिकामा मेरो युनिफर्म लगाएको यत्रो फोटो टाँसेर आइजिपी बन्नको लागि ठाकुर मोहनले चाहिँ पैसा उठाएको भनेर बसेको छ भन्ने पनि छाप्यो मैले चाहिँ अनि त्यो म मात्र होइन मभन्दा तलका चाहिँ आएर ए पछि प्रकाश ओझाको डिआई साहको नाम पनि आयो त्यस्तै गणेश मल्ल भन्ने गणेश मल्ल त्यो भाइको नाम पनि आयो इन्सपेक्टर साहको चाहिँ नाम पनि आयो अरूको नाम पनि आयो त्यसपछि एकजना के श्रेष्ठ भन्ने थियो अहिले भोलि मैले उहाँको नाम पनि अथवा यिनीहरूलाई उठाएर पैसा खाएछ भनेर यस्ता गलत कुरा पनि नामसहित तोकेर आयो त्यो नाम यो लेख्ने पनि रोशन श्रेष्ठ हो फेरि रोशन श्रेष्ठ भन्नेको नामबाट आएको थियो मैले उहाँलाई पनि भने त्यसपछि मैले हाम्रो आइजिपी सनत बस्नेत हुनुहुन्थ्यो उहाँलाई लेखेर दिएँ मैले हेर्नुहोस् त कति पीडा हुन्छ यो लेखेर दिएँ मैले दिएँ मैले अफिसियल दिएर पत्र दिएँ कि मेरो यो खण्डन गरिदिनु हुन भने लेखेर दिएँ मैले मात्रै दिएन होइन यो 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 खण्डन गर्दाखेरि आइजिपी सनत करेक्सन सनत बस्ने भने कि ओन त जुन तालिम नगरेको चाहिँ फौजी तालिम नगरेको प्रहरीको चाहिँ ऐनको चाहिँ फौजी ऐनअनुसार नतोकिएको चाहिँ भर्ना नभएको व्यक्ति चिप भयो भने नि कोषराज ओन त हुनुहुन्थ्यो गोर्खाको बाबुराम त्यहाँ आएर डक्टर साहको जिल्लाको उहाँकै पालामा उहाँ भनेको हो उहाँले मलाई त्यो खण्डन गरिदिएन त्यति बेला डिआइजी साहब डिआइजी पछि एआइजीमा रिटायर हुनुभयो प्रकाश ओझा डिआई साहबले दिनुभएको थियो उहाँसँग मैले कुनै मलाई यस्तो उठाएको छैन मेरो नाम किन आयो उहाँले लेखेर दिनुभएको छ त्यस्तै गरेर अरू जस जसको नाम गणेश मल्लले लेखेर दिनुभएको छ
अर्को लिनु भनेको छ यी व्यक्तिहरूलाई असल काम गर्नेलाई फसाउनलाई पनि भित्रभित्र डिजाइन भएर यो जसले छ नि यो स्क्यान्डल गर्ने मान्छेहरूले युज गरेर चरित्र हत्या गरिदिए तर सत्यमेव जयते आज खुला भनिरहेको छु हिजो पनि भने त्यो पत्र चाहिँ लिएर फेरि मैले राजधानीमा म आफै गएँ त्यो उहाँलाई याद छ राजधानीमा गएँ मसँग छ त्यहाँ दर्ता गरेको छु मैले खण्डन आयो त्यसलाई मिलाउनलाई के गर्यो भन्दाखेरि भित्रबाट चाहिँ कसरी उजुरी दिएपछि त छानबिन गर्नाले गर्नुपर्छ त्यसै भए पनि आएर के भन्दाखेरि फसाउनै खोजेको बिगार्नै खोजेकोलाई हुनाले भित्रपट्टि मलाई थाहा छैन फलानु चाहिँ त्यो अरे जीवन कुमार भनेर पछि एआइजीबे सनत सनत कुमार बस्नेतको आफ्नै ज्वाइँ हुनुहुने उनको उनको नाममा बोर्ड गठन गरेकोले चाहिँ मलाई थाहा थिएन है कहीँबाट प्रमाण छ डक्टर के ठाकुर मोहन श्रेष्ठले पैसा उठाएको छ भने या उजुर गर्नु भनेर भित्री भित्री सञ्चारमा पठाएको छ हेर्नुहोस् कहीँबाट आएन केही आएन तर साथीहरूले यस्ता स्क्यान्डल पनि गरे फेरि तिनै मान्छेलाई होइन रामले खाने बाघलाई श्यामले खान्छ नि फेरि कोषराज उन्तले तिनै चाहिँ आएर चाहिँ पछि एआइजी चाहिँ भने जीवन जीवन कुमार थापा हाम्रो सनत बस्ने साहबको ज्वाइँ बहिनी ज्वाइँ हुन् उनलाई त्यही उन्तले क्वेसन सोधे उनीहरूको झगडा उनलाई क्वेसन सोधे भनेको मतलब फेरि म कहाँ उहाँ आउनुभयो अनि मैले उहाँको स्पष्टीकरणको जवाब मैले लेखेँ मलाई मतलब ओठिल त होइन उहाँले मसँग सल्लाह लिनुभयो सत्य कुरा लेख्ने मलाई म सक्छु सत्य कुरा बोल्न सक्ने आँट त्यहाँ पनि थियो उहाँ आउनुभयो लेखेर दियौँ उहाँले नसेत पाउनु भएको थियो उहाँलाई पनि दिएको थियो उसको साथ भन्छ त्यसरी कसैलाई फसाउनलाई नसेत दिइदिने नसेत बिगारिदिने कुनै पनि कानुनले मलाई रोकेको थिएन स्क्यान्डलहरू बेजत गराइदिएका थिए धेरै पत्र पत्रिकामा यसरी पीडा हुँदो रहेछ म पत्रकार साथीहरू सञ्चार साथीलाई भन्छु प्लिज राष्ट्र बचाउने अहिले चाहिँ यो बेलामा राष्ट्रका हरेक तिनै अङ्ग असफल भएकोमा चौथो अङ्गले बचाउनुहोस् यो देशको स्वाधीनता बचाइदिनुहोस् तपाईँहरू लेखी लिपु लेखको बारेमा लेखिदिनुहोस् तपाईँहरू एमसिसीको बारेमा सत्य कुरा लेखिदिनुहोस् केवल अर्काको लेखका नामले गाइडेड मेसेजहरू नदिनुहोस् सत्य कुरा उजागर गरिदिनुहोस् पहिचान र परिचालन गर्नुहोस् हामी जस्ता सहर गाउँमा को को छ आफ्नो यहाँको टोल टोलमा गाउँ गाउँमा जिल्ला जिल्लामा आएको मानिसहरूलाई ल्याइदिनुहोस् भन्ने हो म आवेशले भनेको होइन सत्य बोलेको हुँ अघि त यहाँले भन्दाखेरि फेरि त्यही भक्कन आएको थियो मैले भनेको थिएँ म त पागल देशप्रेमी बनेछु जस्तो लाग्छ पागल हो भने मलाई हिजोको कुरा स्मरण छ होइन 64 सालको कुरा स्मरण छ डक्टर साहबले मलाई चेक गरे हुन्थ्यो होइन भने पागल बनाइन्छ मान्छेलाई है आएर कसैको इमेज बिगारिन्छ त्यो असललाई मैले 5 वर्ष अगाडि पनि बोलेको थिएँ एउटा बोलेको कुरा बोलेको थिएँ यो देशबाट भीम मल्ल अथवा आफ्नो सतीको शराब जुन पढेको छु उसको मिसेसबाट त्यो सतीको शराब उल्टाउँ सतीको शराब उल्टाएर अब कुकर्म गर्ने विसङ्गति गर्ने राष्ट्रद्रोही गर्ने होइन आएर चाहिँ यो निषेधको राजनीति गर्नेहरूलाई नै शराब दिउँ असल मान्छेको चाहिँ फलिफुलोस् भन्छु म त आज पनि भन्छु यदि सत्य आत्माले बोलेको हो भने सतीको शराब जस्तै यो सत्य एउटा फौजी रिटायर अरे अरे आएर चाहिँ अभियानमा आएको अभियन्ताको चाहिँ त्यो के अरे पीडा र भगवान्सँग प्रार्थना हो शराब त म दिएन मैले म चाहिँ त्यहाँ आएर प्रार्थना गर्छु सतीको शराब आजकै अहिलेको समयबाट यो देशबाट सतीको शराब मुक्त होस् हे ईश्वर विभिन्न ईश्वर छन् भगवान् र भगवतीहरू छन् सतीको शराबले अब चाहिँ काम नगरोस् यो देशमा सत्य गर्ने पत्रकार सत्य गर्ने प्रहरी सत्य गर्ने राजनेता सत्य व्यापारीहरूको चाहिँ फलिफाप होस् म यो पनि अहिले भन्छु म यहाँको अभियानका विषयमा म एकछिनमा कुरा गर्छु अलिकति वार्ता लामै होला जस्तो छ आज अलिकति लामै होला जस्तो छ यहाँको अभियानका विषयमा यहाँले जो हिन्दू राष्ट्र राज संस्था पुनस्थापनाको त्यो एजेन्डा सहित यहाँले जुन अभियान सञ्चालन गरिरहनु भएको छ त्यसका विषयमा एकछिनमा आउँछु व्यक्तिगत कुरा नगर्नुहोस् न भन्दा भन्दै पनि एउटा चाहिँ गर्नै मन लाग्यो ताकि यहाँहरूले सार्वजनिक ठाउँमा बोलिसकेपछि त्यसका विषयमा यहाँहरूले थप प्रष्टीकरण दिन आवश्यक छ मैले एउटा म सोध्दैछु है अर्को एउटा भिडियो देखाउँछु यहाँलाई नै यहाँले जुन त्यो यहाँको नेपाल नागरिक अभियानको वार्षिक साधारण सभामा जो बोल्नु भएको थियो जस्तो केपी शर्मा ओलीका सन्दर्भमा अघिको त्यो अझ स्पष्ट भएन र म सोध्दैछु त्यो भिडियो देखाइसकेपछि अझ प्रष्ट होला भनेर यहाँले केपी शर्मा ओलीका सन्दर्भमा जो 2 लाख रुपियाँको कुरा गरेर जे भन्नुभएको छ त्यो भिडियो सुरुमा हेरौँ त्यसपछि के भन्नुभएको हो यहाँले त्यसमा प्रष्ट पारिदिनुहोस् है त सुरुमा यो भिडियो हेरौँ है त पूर्वको पनि अहिले केपी ओली हुनुहुन्छ उहाँसँग पनि केही पैसाहरू लिन बाँकी छ आज भन्दैछु भन्नै पर्ने दिन आयो फिर्ता गर्नु होला ग्यासै पैसा केपी ओलीज्यू कुन पैसा दिनुभएको छ तपाईँले
मेरो परिवारले बैंकमा सुन राखेर 2 लाख रुपैयाँ तिरेर दिएको हो मेरो परिवार यहाँ छ यो भन्न म यहाँ आएको छु नभनेसम्म ठिक नहुनेको त्यो पैसा दिन पनि प्लेन चढेर गएर दिएको छ त्यो पैसा फिर्ता गर्नुहोस् त्यो पैसा तपाईँले कुन चाहिँ मानदण्डले दिनुभएको थियो यो किन भन्नु पर्यो तिमी गद्दार नेता हौ हामी जसलाई काठमा हाल्यौ तिमी गद्दार नेता हौ काठमाडौँको चाहिँ नेवालाई काठमा हालेको छ कसैले 10,000, 20,000, 50,000 को सहयोग गर्यो अथवा सहयोग नगरेर बोलायो अनि काहीँ पूजा गर्यो काहीँ भोज खायो नाच्यो नाराबाजी गर्यो पम्पीले छाप्यो हेर्नु भा हो मैले मेरो म हुँ मैले बोलेको हो बल्ल आज हेर्न भयो रातभरि 1 बजे घर परेको थिएँ सबै साथीहरूलाई भेटघाट गरेर हिजो राति त यो भन्नुभन्दा अगाडि भन्छु यो पता शनिबार त काठमाडौँमा राति 1 बजे 1-2 बजेसम्म नाचगाना हुने खाना खाना पाउँथ्यो हिजो साथीहरूलाई कार्यक्रम भयो अलिक झुलो भएर बाहिर जाँदाखेरि खाना पनि खुवाउनु पाएन एक ठाउँबाट चिउरा एक ठाउँबाट दही ल्याएर खुवाएर आएँ राति खाना नपाएका बुढापाका मान्छेहरूलाई युवाहरूलाई अनि यस्तो भइसकेको रहेछ काठमाडौँ कोभिडपछि त अथवा जाँड रक्सी खाने ठाउँ त अझै खुलै रहेछ शाकाहारी मान्छे धेरै थिए हिजो आउनेमा गाह्रो पर्यो त्यो भएर ढिलो आएँ यो चाहिँ जुन देखाउनु भएको छ म अझ पनि भन्छु अघि पनि मैले भने म केपी शर्मा ओलीजीले म आदर्शको रूपमा हेर्थेँ उहाँ यो जुन कुराहरू मैले त्यहाँ बोलेको थिएँ म उहाँबाट ठुलो राज्यलाई चाहिँ एउटा ठुलो किसिमको एउटा चाहिँ परिवर्तन हुन्छ भन्ने नेताको रूपमा देखेको थिएँ मैले त्यति बेला मैले त्यति मात्र बोलेको चाहिँ होइन आवेशमा रिसले बोलेको होइन त्यो पैसाले मेरो अलिक घर बन्ने जीवन बन्ने मेरो बैङ्कको चाहिँ लिलाम हुन लागेको मेरो घर थियो मेरो त्यो आउने होइन अब मेरो आउने होइन मेरो घर हिमालय बैङ्कमा मैले 2009 आएर 1,90,00,000 चाहिँ ओडीको सुविधा लिएर मैले आएर यहाँ ब्याज पुरा तिरेर 1 रुपियाँ पनि मैले सुविधा नलिएर चाहिँ तिरेर आएर घर बेचेर पनि आएर अर्को बैङ्कबाट मैले लोन लिएर तिरेर आएको छु र हिमालय बैङ्कबाट 1 रुपियाँको लागि पनि मैले कमी गरिदियो भनेर हात जोडेन तर उहाँले मसँग माफी माग्नु भएको थियो मेरो मिसेसको नाम चाहिँ पत्रिकामा निकाल्नु भएको थियो पैसा आएर 2005 ब्याज तिरेको मान्छेको नाम पनि निकाले थियो बाध्य भएर अहिले भन्नुपर्ने निकाल्नु भयो त्यस्तै शर्मामा चाहिँ त्यो पैसाको कुराबाट मैले उहाँ बेजत होइन म त्यति बेला उहाँले पावरमा हुनुहुन्थेन उहाँ 2 पटक प्रधानमन्त्री भूमिका मान्नु देशका पूर्व प्रधानमन्त्रीसँग जोडिएको छ यो विषय त्यो भएर एकदमै सामान्यभन्दा सामान्य जनताले बुझ्ने गरी भन्दैनस् यसै जोडेको शेरबहादुर देवसँग पनि जोडेको कुरा होला अहिले भन्दैन तपाईँहरूलाई ऐन मौकामा भनौला जोडेका धेरै होलान् अहिले एकछिन थाकिराखौँ कोही मरेका होलान् धेरै बाँचेका छन् अहिले छोड्नुहोस् अहिले यो कुरा म भन्छु मैले ओलीज्यूलाई मैले आदेशको रूपमा हेरेर तपाईँलाई न्याय हुन्छ राजीनामा नदिनु भनेको मलाई उहाँले हो म आइजीपी नभएपछि उहाँले राजीनामा नदिनु नि भन्नुभएको थियो उहाँको यो 2 लाखको प्रसङ्ग के थियो भन्दाखेरि म डिआइजी थिएँ बाहिनीपति थिएँ सुदूरपश्चिममा पूर्वबाट तस्करहरूको चाहिँ खेल र सुपारी समातेको 1,70,000 दिमागमा आयो 1,70,000 किलो सुपारी समातेको ज्यामिर गरेको चाहिँ झापा र तलसम्मको र भन्सारले बुझ्न नमानेको 2 राउन्ड ब्ल्याङ्क पनि फायर भएर चाहिँ बाटोमा लगेर गएको मुसुल्का गरेको पत्रकार साथीहरूले पनि भिडियो खिचेको केसमा समेत यिनीहरूले त्यो सुपारीको केस कहाँ पुग्यो यहाँले खोजी गरिदिनुहोस् न त्यो 1,70,000 किलो सुपारी सिज भयो कि 7 बोराको चाहिँ कागज बनिएको छ उहाँको त्यहीँ भन्सारमा मलाई थाहा छैन मलाई शङ्का लागेको छ मैले वास्तै गरेन त्यसपछि कति मैले मात्रै जिम्मा लिएको छ र तर मैले आफूले बुझाउनु पर्ने कुराहरू पत्रसहित बुझाइदिएँ है त्यही सिलसिलामा चाहिँ म सुदूरपश्चिममा गएको थिएँ दोस्रो पटक चुनावको घोषणा भएको थियो करेक्सन पहिलो पटक पहिला गिरिजा बाबुको पालामा चाहिँ चुनाव क्यान्सिल भयो त्यसपछि म 24 घन्टामा लागेँ सरभर गयो तर म 24 घन्टाको मैले पालना नगरेर विज्ञप्ति निकालेर गएँ भन्थ्यो नि अघि गएपछि त्यहीँ बाहिनीपति भएर म सुदूरपश्चिममा गएँ त्यहाँ चाहिँ गएको चुनावको चाहिँ घोषणा पहिलो चुनाव हो यो चाहिँ यहाँ संविधान सभाको पहिलो चुनावमा भएपछि फोन आयो एक दिन त्यसाब मेरो एउटा मान्छेलाई जरुरी पऱ्यो म साथीभाइहरूले व्यवस्था गरिदि पठाइदिन्छ मलाई तपाईँले सहयोग गरिदिनु पऱ्यो तपाईँलाई पठाइदिन्छु भन्नुभयो 2 लाख रुपियाँ दिनुहोस् भन्नुभयो केपी शर्मा ओलीले त्यति बेलाको के कमरेड केपी शर्मा ओलीजीले त्यति बेला उहाँ गृहमन्त्री होइन केपी पनि हुनुहुन्थ्यो पदमा हुनुहुन्थेन हुनुहुन्थेन आदर्शको मान्छे हुन्थ्यो मान्छे अप्ठ्यारो पऱ्यो होला सायद पठाउन गाह्रो भयो होला कि टाढो दुर्गम अहिले जस्तो धेरै थिएन नि होइन यो कुरा गर्दैछु त्यो सुपारीसँग जोडिएको होइन होइन उहाँले मसँग घुस मागेको होइन होइन उहाँले चाहिँ घुस मागेको होइन सायद मैले भुल्नु भयो होला मैले चाहिँ अब गर्नेले कति करोड सहयोग गरेँ भन्छन् होइन मसँग मलाई उहाँले घुस मागेको होइन मैले पाप लाग्छ त्यो बोल्यो भने मलाई पाप लाग्छ मेरो आज खत्तम हुन्छ उहाँको त्यो मलाई पाप लाग्छ मैले क्षमा गर्नुहोस् उहाँबाट यो राष्ट्रको लागि अझ जाग भन्नको लागि मैले कुरा खोलिदिएको हुँ यो राष्ट्रिय भावनाबाट जागेर त्यति बेला चाहिँ 2 लाख मागेपछि मसँग पैसा थिएन 2 लाख
तपाईं बाहिनीपति हुनुहुन्छ बाहिनीपति थियो मसँग पैसा थिएन अब पैसा माग्यो डर के भन्दाखेरि यतापट्टि आएर आरोप लाग्ला होइन तपाईँसँग उहाँको सम्बन्ध चाहिँ राम्रै थियो पहिलेदेखि कस्तो सम्बन्ध मसँग सबैसँग सम्बन्ध थियो त्यसैको नाममा गीत पनि लेखेको छु मैले म यो गीत यो कहिले तल गर यो डायलग कुरा आउनाले मैले खोला नचिनेको कहिले सबैले चिन्नु भएको थियो साथ दिनेखेरि सबै धोका दिएछ त त्यो बारेमा गीत लेखाएको थियो स्वरूप आचार्यले गाउनु भएको छ फुलले घोषलाई जुनले पोललाई कहिले जानेन गीत लेखेर यो प्रसङ्ग त्यहाँ आउँछ यो कुरा तल गरेर अहिले चाहिँ 2 लाखको क्लियर गर्ने कि यहाँ एक्सो चाहिँ यहाँ शङ्का नरहोस् भएपछि उहाँले घुस मागेको होइन पक्का मैले घुस दिएको मैले एउटा चाहिँ म अहिले दिदीको चाहिँ मरेको बेलामा तपाईँ आमाको चाहिँ त्यहाँ बर्कीमा हुनुहुन्छ मैले दिदीको चाहिँ फुकायो होइन मैले 13 दिन पहिला 45 दिन फुकाइसकेँ त्यो कुरालाई यता स्मरण गरेर म भन्दैछु घुस मागेको होइन उहाँसँग के थियो कि अब उच्च पदमा आइसकेपछि प्रशासक पछि सबैसँग भेटघाटहरू हुन्थ्यो म चाहिँ आएर धेरै उहाँसँग मैले ठुलो आशा राखेको थिएँ अन्याय परेन कहीँ बोलिदेलान् भन्ने आशा राखेको थिएँ त्यही सिलसिलामा मसँग भेटघाट हो उहाँले चाहिँ चिन्जान त्यही थियो सायद मलाई विश्वास गर्नुभएको थियो होला अहिले मैले विश्वासघात गरेको त होइन तर उहाँलाई अझ अगाडि बढाउनु खोजेको छु कि उहाँले राष्ट्र बनाओस् भन्ने कुरा अहिले म भन्नु होला त्यो 2 लाखको कुरा फोन आएपछि पैसा थिएन मेरो परिवार पनि ठ्याक्कै त्यहाँ पूजा गर्ने बेला भइराखेको थियो यहाँबाट आएर बच्चाको बिदा मिलाएर आउने भन्ने कुरा भएको थियो 4 दिनपछि आउनुपर्ने मेरो परिवार त्यो कारणले एकै दिनमा 3 दिन अगाडि आउनु पर्यो अनि उनले मेरो घरमा चाहिँ मैले आजबाट मात्रै होइन मेरो राष्ट्रिय बाजुबाईको रेकर्ड हेर्नुहोस् इन्सपेक्टर भइदिनुबाट मैती देवी शाखाको रेकर्ड बन्द हेरे हुन्छ राबा बैङ्क खाताबाट म चाहिँ घरको आएर परिवारले सुन राखेर काम गर्थेँ जागिरको पैसाले मात्रै मान्छेलाई पुग्दैन यो सत्य कुरा हो मेरै दर्जामा रहेका सचिवज्यूहरूले आफ्नो छोराछोरी कसरी पढाउनु भएको छ कहिले कसरी पढाउनु सक्छ एउटा शाखा अधिकारी कहिले कसरी पढाउनु सक्छ कति मलाई अचम्म मान्छु कि यति यति गरेर काम गर्दाखेरि बच्चा पढाउन घर चलाउन गाह्रो हुन्छ भने अरूले मजासँग चलाइरहेको छ यो सत्य कुरा हो अरूलाई च्यालेन्ज होइन सत्य कुरा हो भेरी हार्ड टु बी ए गुड सोल्जर टफ टु बी ए गुड जेनरल भन्दैछु मैले यो सिलसिलामा अनि मैले अरू नाम नसुत्नुहोस् यथार्थ क्लियर गरिदिनुलाई मैले 2 लाख पठाएँ यतिसम्म भन्छु कञ्चनपुर जिल्लामा पठाऊँ ल उहाँलाई स्मरण आउला डाइलेक्ट सुन्नु भएको छ भने दोहोऱ्याएर सधैँ केपी शर्मा ओलीले तपाईँलाई फोन गर्नुभयो मेरो मान्छेलाई आपत परेको छ तपाईँले 2 लाख रुपियाँ अहिले पठाइदिनु पऱ्यो म तपाईँलाई फिर्ता पठाइदिनु तपाईँलाई म पठाइदिन्छु भन्नुभयो मैले कसरी सहयोग मागेको बेलामा पठाएँ तुरन्त मैले पठाएँ कुन जिल्लामा तपाईँ हुनुहुन्थ्यो म चाहिँ कैलाली जिल्ला बाहिनी पठाउनु पर्ने कञ्चनपुर जिल्ला कञ्चनपुरमा पठाउनु पर्नेको जो दिनुपर्ने कोही मान्छे उहाँले नाम दिनुभयो मैले पठाएँ दिएँ त्यो पठाउनखेरि के भन्दा छ सर म सकेसम्म आजै नभए भोलि पठाउँछु भने मैले त्यो भन्दा मैले मसँग तपाईँलाई थिएन मैले सर सकेसम्म आजै गर्छु नभए भोलिसम्म म व्यवस्था गर्छु हुन्छ हुन्छ भन्नुभयो त्यसपछि मैले मेरो परिवार भोलिपल्टको प्लेनमा यहाँबाट आएँ उनले व्यवस्था गरेर ल्याइदिएँ त्यो पैसा लगेर मैले मेरो साथीसँगै पठाएँ हाम्रो स्टाफसँग पठाइदिएको हुँ त्यो पठाएर त्यहाँ बुझाएँ त्यसपछिको मलाई फिर्ता आएन भन्ने भावना होइन फिर्ता चाहिँ आयो कि आएन मैले मागेन सायद उहाँले भुल्नुभयो होला मैले मागेको छैन र हिजो यो चाहिँ छचल्केको भावनाहरू आउँदाखेरि राष्ट्रिक भावना आएको छ मैले यसमा के भनेको छु भन्दाखेरि जुन भावनाको कुरा आयो मलाई उहाँलाई के भन्छु अब उहाँले प्रधानमन्त्रीमा आएर उहाँको राम्रो काम गर्नुभएको छ चुच्चे नक्सा ल्याउनु भएको छ म भन्छु त्यसको विषयमा एकछिन उहाँलाई मैले चाहिँ हेऱ्यो उहाँलाई ओपन गर्नुको कारण के हो भन्दाखेरि उहाँले नै अब के भने अझै पनि उहाँ चाहिँ पावरमा हुनुहुन्छ अस्ति एमसिसीको बारेमा उहाँले चुनाव गराइदिनु हुन्थेन प्रतिपक्ष र कुनै पनि विश्वमा चाहिँ म अहिले त चाहिँ राष्ट्रिय सुधार गर्छु ठिक छ उहाँले भनेको व्यक्तिलाई तपाईँले होइन मलाई कुरा पैसा दिनुभयो होइन त्यो मैले भनिसकेँ तिनपल्ट भन्ने कुरै भएन जस पैसा उहाँको नाम भन्न मिल्छ कि अहिले मैले त्यो नभन्नुहोस् त्यो उहाँले होइन भने म भन्ने होला लाने मान्छे नै भन्ने होला तर त्यो भन्नु तपाईँले जस्तो ब्यास सहित भनेर भन्नुभयो नि त्यो कार्यक्रममा त्यो चाहिँ तपाईँले त्यो आवेग आक्रोश या भावना होइन मा बकेर क्लियर गरौँ ब्याज भनेको के भन्दाखेरि मलाई चाहिने ब्याज भनेको अब राष्ट्रको हित काम गरिदिनुहोस् त्यो हित भनेको एमसिसीमा उहाँले चुनावमा उभिनु भएन अथवा म अहिले जुन नेपाल बादबाट आएको छु नेपाल बाद बचाउँ भनेर आएको छु अथवा म चाहिँ राष्ट्र पहिला देश पहिला राजनीतिभन्दा चाहिँ देशमाथि हुन्छ अनि नेसन इज अभभ द डिप्लोमेसी अनि नेसनालिटी इज अभभ द पोलिटिक्स एन्ड डिप्लोमेसी भन्दै आएको छु नि पटक पटक त्यही आधारमा चाहिँ उहाँहरूले चाहिँ
उहाँको त अरबको कतिपय नेताहरूले अरब खाएको के भन्ने कुरा त तपाईँहरूलाई बढिरहेछ मलाई भन्दा, मैले यो कुराबाट के भन्नु खोजेको भन्दाखेरि उहाँहरूले अब के गर्नु पऱ्यो भन्दाखेरि देशलाई सम्झेर जहाँबाट गल्ती भएको छ करेक्सन हो नि, क्षमा माग्नु अथवा गल्ती सुधार गर्नु र असल काम गरिदिनु नै ठुलो ठुलो कुरा महानता हो होइन। रत्नाकर चाहिँ आएर ढाका पनि आएर चाहिँ हेर्नुहोस् त स्वामी बनेका छन् भने अबको बेलामा यो बेलामा चाहिँ उहाँले चाहिँ राष्ट्रको हितको लागि कुरा गरिदिनुहोस्। चुनाव आछ यता आएर चाहिँ फेरि आछ यस्तै यस्तैको परिवृतिमा हुँदाखेरि आएर पात्र र परिवृति त्यही भएर नजाओस् भन्नको लागि पनि हो यो, साथै राष्ट्रियताको स्वाधीनता बचाउनको लागि उहाँले आवाज उठाउनु पऱ्यो नि। एमसिसी जसमा चाहिँ भयो हामी अमेरिकालाई मात्र किन गाली गर्ने, अमेरिकालाई गाली गर्ने कुरै छैन नि, हाम्रो नेताहरूले ढ्याप ढ्यापे गरेर त्यहाँ निर्णय गर्ने गराउने, एमसिसी पुरा पास हुनै बाँकी छ, अझ पास हुने क्रममा गयो शङ्खा हो होइन। यिनीहरूले त्यहाँ समर्थन लिन्छ एकपछि समर्थन अमेरिकाले मान्ने कि नमान्ने यो बारेमा विज्ञले बोलिसक्यो, हामी धेरै बोलिसक्यौँ। जहाँसम्म यो तपाईँले आज चाहिँ मेरो चाहिँ साधारण सभाको कुराहरू अपिल राख्ने बाँकी छ, म राख्छु यो कुरामा टुङ्ग्याउँछु चाहिँ। अब राष्ट्रियताको हित काम गर्थ्यो, नेपाल नेपालीको हितको काम गर्थ्यो, मेरो त्यो 2 लाख त किन हो र अहिले चाहिँ 2 लाखले त्यो जस्तो त्यो 2 लाखको सन्दर्भ यहाँले जोडिरहँदाखेरि जस्तो के चाहिँ प्रश्न उठ्छ भनेदेखि नि, जस्तो तपाईँहरू जो सरकारी सेवामा रहेका व्यक्ति सरकारी सेवामा नै रहेका बखतमा कुनै नेता विशेषले तपाईँहरूसँग जो पैसा जो माग्दा रहेछन्, मागिसकेपछि त्यो फिर्ता पनि गर्दा रहेनछन् या कतिले गरे पनि होलान् होइन, त्यो पैसा माग्छन् कोही कसैले कोही नेताले, तपाईँहरू पैसा पनि दिनुहुन्छ सरकारी सेवामा रहेका बखत र त्यो फिर्ता पनि लिनुहुन्न, र यो मैले फेरि यो अहिले कसैको यो आलोचना या कसैलाई मैले बदनाम गर्नका लागि भनेको पनि होइन भनेर भनिरहँदाखेरि चाहिँ तपाईँहरूमाथि पनि प्रश्न उठ्छ कि किन दिन्छन् त सरकारी सेवामा रहेका व्यक्तिहरूले भनेर। के तपाईँले अघि भन्यो न अरूले त्यो प्रश्न नगर्नुहोस् भनेर हिजो अनुरोध गरेको थिएँ, अघि त्यही प्रश्न गर्नुभयो, मैले हिजो नै त्यहाँबाट के गरेको थिएँ होइन होइन, तर किन दिन्छन् त भन्ने चाहिँ हो नि, तपाईँले भन्नु त जस्तो किन दिन्छन् सरकारी सेवामा रहेका बखतमा किन पार्टीलाई दिउँ भनेर माग्नु भएको होइन, पार्टीलाई माग्नु भएको होइन होइन, अब त्यस्तो कुराहरू गर्नु भयो, अब अहिलेसम्म पनि मैले फिर्ता पाएन भनेर मैले रिस्ते पनि होइन, तर राष्ट्रियतामा म चुक्दै गएपछि त्यो पात्र र प्रवृत्तिलाई ओपन गर्नुपर्छ भन्ने चाहिँ हो है, ओपन गर्नैपर्छ, अरब दिएकोले ओपन गर्नु नेताहरूलाई प्रभावित पार्नका लागि सरकारी सेवामा रहेकाहरूले गर्छ होइन, जुन आरोप छ नि अरबो पनि रुपियाँ दिएको छ नि होइन, त्यति मात्र भएर कतिपय ठुला नेताले त झापा दिएर 18 बिघा 20 बिघाको जग्गा पनि आएर चाहिँ विभिन्न संस्थाको नाममा चाहिँ लिएर राखेको छ भन्ने आएछ। मैले यतिको सानो कुरा गर्न खोजेको होइन, यहाँ त के भन्दा नयाँ रातारात नयाँ धनाढ्य हुन्छ, यो देशमा असल मान्छेको पहिचान भएन, असल मान्छेलाई मौका भएन, परिचालन भएन, प्रहरीमा मात्र भएन राज्यका तिनै अङ्गमा भएन, अदालतको ताल देखिसक्नु भयो, संसदको ताल देखिसक्नु भयो, अथवा यो देशमा आयाती राजनीतिक व्यवस्थाले गर्दाखेरि सनातन मासिएर गयो, पहिचान मासिएर गयो, नेपालको साधन स्रोत प्रकृतिको चाहिँ आएर चाहिँ दोहन भएर गयो, हामी लाचार भएर बस्यौँ, हामीले सहेर अब के त भन्ने विषयमा अब म प्रवेश गर्छु है। अब चाहिँ मैले यो सुरुवात सामान्य गरिदिएँ, यिनीहरूलाई चाहिँ अब यिनीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, यस्ता त 2 लाख होइन यहाँ 2 खरब 2 अरब लेखा मान्छे होला, त्यो आर्ट गर्नुहोस् ल्याउनुहोस् एउटै खाल्टामा राखेर मार्ने होइन, यिनीहरूलाई ओपन गराएर राखेर अब चाहिँ यिनीहरूलाई चाहिँ राष्ट्रहितमा आइदिनुहोस् भने उनीहरूको खुट्टामा ढोकिदिन्छु, आउनु राति चाहिँ तपाईँहरू चाहिँ राष्ट्रमा आऊ राष्ट्रहितमा आऊ भनेर खुट्टा ढोक्न जान्छु। बरु सरकारी सेवामा रहेका राष्ट्र सेवकहरूको तिर त्यस्ता रकमहरू भनेका चाहिँ अनुदान नै हुन्, अन्तिममा यो सोधेँ तपाईँको अभियानका विषयमा होइन हुनुहुन्न मैले अनुदान दिएको होइन, मैले एउटा त्यस्तो एउटा देशको चाहिँ प्रतिष्ठित व्यक्तिले सापट दिनुहोस् पठाइदिन्छु भनेपछि मेरो आस्था र विश्वासले दिएको हुँ, तर यो राष्ट्रपतिको बाध्यता भएर मात्र अहिले राष्ट्रहितको बाध्यता भएर मात्रै सस्तोखेरि मैले ठुला कुनै विषयका मात्रै के खोलेकै छैन नि, खोल्नु पनि नपरोस्, अब राष्ट्र बनोस् राष्ट्र बाँचोस् त्यो कुरा खोल्नै नपरोस्, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला म भन्छु, अनुदान होइन होइन सापटियो मलाई अप्ठ्यारो परेको छ दिनुहोस् भन्नुभयो, त्यसलाई कुन कुन भाषाले सम्बोधन, भाषामा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यसलाई कुन रूपमा लिनुहुन्छ? राष्ट्र सेवकहरूले नेताहरूलाई प्रभावित पार्नका लागि यी र यस्ता कामहरू गर्छन् भन्छन् नि, अन्यथा नलिनु होला है, फेरि मैले यो भन्छु कि यो देशमा प्रहरी मात्रै राष्ट्र सेवक, सेना र प्रहरी मात्रै, यो राष्ट्र सेवक भनेका प्रहरी र सेना मात्रै होइनन्, प्रशासन पनि हो, प्रत्येक सबभन्दा पहिला म के भन्छु भने सबैभन्दा पहिला
गिरोहको चाहिँ अझ सचिव बन्ने मान्छे कस्तो हुने, जिल्लाको सिडी हुने मान्छेमा के हुनुपर्छ, शिक्षाबाट ल्याएर बनाएछ, कृषिबाट ल्याएर पनि बनाएछ, उताबाट ल्याएर बना उता ल्याएर बनाएछ, अथवा डिसेन्टिलाइजेसनको प्रिन्सिपल सपोर्टेड बाई द स्पेसियलाइजेसन त्यहाँ जानुपर्ने कुरामा नभएर कुरा बुझ्या हो नि हामीले। गिरो सचिवको पनि एउटै तह, आइजिपीको तह एउटै, अनि क्षेत्रीय प्रमुख वडानीको तह पनि एउटै, पहिला त्यति बेलाको कुरा गरेँ, अहिले त प्रदेश भेटेर गएको छ, अनि आएर एउटा विभागमा कहीँ 11 एआइजी थिए, हामी कहाँ त्यति बेला हामी 5 एआइजी थियौँ, भनेखेरि एउटै समान तहको व्यक्ति हेर्नुहोस् त 5 उता 11 16 चाहिँ 16 एउटा गृह सचिवले कमान्ड गर्थ्यो, एउटा विशिष्ट श्रेणीलाई, ऊ स्वयं त्यही तहको, त्यति बेला मैले सुझाव दिएको थिएँ, आएर चाहिँ उनीहरू आएर चाहिँ त्योभन्दा माथि प्रिन्सिपल सेक्रेटरी बनाऊ गृह सचिवलाई भन्ने आर्ड गरेको थिएँ। एकपल्ट त मैले यो पनि भनेको थिएँ एउटा गृह सचिवजीलाई, उहाँले चाहिँ व्यवहार गर्दाखेरि अलि बोल्दाखेरि त्यहाँ केही फिल भयो, त्यहाँ प्रहरीका र हामी पनि त्यहाँ त्यहाँ थियौँ एआइजी, अलिक फिल गरेर बोल्नु भयो। मैले भने गृह सचिव दियो हजुर, हाम्रो चाहिँ प्रशासकीय नेतृत्व हजुरकै समान मान्छे हो, अरूलाई के भयो थाहा भएन, मलाई फिल भयो अलि शब्दले भनेर त्यति भन्ने क्षमता राखेको थिएँ उनी बममा। हेर्नुहोस् त मेरो नाममा त्यहाँ चाहिँ यिनीहरू स्पष्टीकरण सोधेर राखे 3 त्यति बेला, होइन आएर कोही बाहिरबाट चाहिँ आएर बिना आदेश चाहिँ त्यो एउटा क्लबको चाहिँ कलाकार टोली कार्यक्रममा लिएर गयो, विद्यावारिधि पाएको चाहिँ टोलीमा लिएर गयो भनेर मलाई बेजत गराइदिए। आदेश दिनेले आदेश दिएको होइन भनेपछि मैले के भन्ने, कमान्डरले आदेश दिएपछि आदेश दिएको भन्नुपर्छ। मैले त पूर्व क्षेत्रमा गएर गोली हान्ने आदेश दिएको, जिल्ला शिक्षा अधिकारीको अपहरण हुँदाखेरि 3 डेथ भएकोमा हामीले गल्ती गरेको छौँ भने हाम्रो कारवाही होस्, होइन भने प्रक्रियागतमा चाहिँ एक्सन गरेको भनेर त्यो उद्घोष पत्रिकामा छापेकोमा हेर्नु होला, त्यति बेलाको चाहिँ लेखेर राखेको छु उद्घोष पत्रिकामा तपाईँसँग। त्यसैले त्यो कुरामा भन्नु खोजेको के भन्दाखेरि, त्यति मात्र होइन, तपाईँले अझ आफूले देखाउनु भएन मलाई, अर्को त भनेको थिएँ मैले, नक्कली सेना नक्कली माओवादीको बाजेसँग लिएर सबै सेना र प्रहरीहरू सक्कली आएर कथित जनमाते माओवादीको चाहिँ सेनासँग लडेर आए, म त नक्कली सेना नक्कली माओवादीसँग नै लडेर आएको भनेर भनेको थिएँ। यो कुराहरू पुष्टि गर्दै जाने, अब बोलेर मात्र हुने बेला होइन, मेरो आशय के हो भन्दाखेरि सबै जो जसले उच्च पदमा सेना प्रहरी प्रहरी अझै आगो, यो देशमा सेना र प्रहरी ठिक भइदियो भने, सेना प्रहरी सशस्त्र प्रहरी अथवा राष्ट्र सेवकमा त ठिक भइदियो भने, यी नेताले केही गर्न सक्दैन। भोलि ल भोलि तपाईँले मलाई प्रधानमन्त्री बनाए पनि सेना प्रहरी सशस्त्र प्रहरी र प्रशासकले सही कुरा ल्याएर आयो भने मैले केही गर्न सक्दैन नि। त्यसैले अब चाहिँ यो देश बनाउनको लागि सेना प्रहरी सशस्त्र प्रहरी प्रशासकले कानुनलाई सही कुराले विवेक प्रयोग गरेर व्यावहारिक ढङ्गले अघाडि ल्याउनुहोस्, नमिलेको कानुनलाई संशोधन गर्नुहोस्, बनाउनु पर्ने कानुन बनाउनुहोस्। यो देशमा कानुन प्रशस्त छ, नभएको प्रशस्त कानुन छ, अर्थ सचिव हुने अनि गएर चाहिँ अन्त तुरुन्त आएर चाहिँ गर्ने, सचिव भइसकेको मान्छेले मौका पाएन र म त अझै पनि भन्छु, तपाईँको आवेश होइन कुनै, अझै पनि भन्छु, सचिव भइसकेको मान्छेले 4 मौका पायो भनेपछि मौका नपाएका असल सेकेन्ड म्यानलाई चाहिँ दिनु न, या विभिन्न चाहिँ माननीय पदहरूमा दिनु न, मौका पाएकोले के गर्यो, तलबले के मौका पाए दिनुहोस् न। भारतमा के गर्छ थाहा छ, भारतमा पनि छिमेकी राष्ट्रमा जर्नल लेभलमा आएका प्रहरी र सेनाका चाहिँ त्यहाँ अफिसरहरूलाई राज्यका ठुला ठुला प्रोजेक्टमा लगेर काममा दिन्छ, त्यसले गर्दा त्यहाँ आएर बाहिरको घुसपेट छ कि थाहा हुन्छ, कमान्ड कन्ट्रोल राम्रो हुन्छ, राज्यप्रति पनि उनीहरूको त्यहाँ काम रहन्छ। यहाँ त त्यो प्रहरीको तलब नबढाऊ, यो सेनाको तलब नबढाऊ भन्छ, अब प्रहरी पनि बाध्य भएर काम गर्नुपर्छ। मै सडकमा आएको छु, म चाहिँ पुस 27 आएर योभन्दा अघिल्लो पटकमा, यसपालि त म ड्युटीमा पुगेको थिएँ, क्रिया गरेको ठाउँबाट मैले आएर मेरो घर आँगनमा क्रियाको चाहिँ त्यहाँ रहेको पोसाकमै रहेर मैले 27 सहभागी भएको थिएँ। कहीँ आएँ तपाईँहरूको पत्र पत्रिकामा, कहीँ यहाँहरूले छापिदिनु भयो, अथवा कुनै पत्रिकाले छापिदिए त ड्युटीको सदरमुकाममा, म इन्डो चोको बजारमा दिदीको क्रिया गरेर 27 मैले चाहिँ हाम्रो चाहिँ नेपाल नागरिक अभियानका साथीहरू चाहिँ आएर चाहिँ एउटा हर्ष उल्लास साथ मनाएर चाहिँ र त्यहाँ एउटा राष्ट्र निर्माताको चाहिँ बारेमा चाहिँ उनको त्यहाँ एउटा कार्यक्रम सञ्चालन गरेँ। म त्यही टोलमा म चाहिँ छिमेकमा बसेर आएर सेतो लुगा लगाएर बसेँ, एउटा पनि पत्र पत्रिका र एउटा चाहिँ सञ्चारमा कहीँ आएन, तर मेरो फेसबुकमा मैले राखेको छु। त्यसैले अब यो फेसबुक पनि आफ्नै कथा व्यथा भएर है। अब यहाँको अभियानका विषयमा कुरा गर्छौँ हामी, यहाँसँग धेरै पटक कुराकानी भएको छ यहाँहरूको अभियानका विषयमा। तपाईँसँग यति धेरै पीडा छन्, यति धेरै अनुभव छन्, यति धेरै तपाईँ सम्भावना पनि देखिरहनु भएको छ, होइन, देशमा यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ भन्ने। तपाईँ यति बेला हिन्दू राष्ट्र पुनस्थापना
राज संस्था हिन्दू राष्ट्र घोषणा र राज संस्था पुनस्थापनाको प्रजातन्त्र यो तपाईँ तपाईँले भनिरहनु भयो होइन यो अभियानमा तपाईँ लागिरहनु भएको छ तपाईँ नेपाल नागरिक अभियान भनेर सञ्चालन गरिराख्नु भएको छ यो देशमा राज संस्था पुनस्थापना भयो भनेदेखि चाहिँ तपाईँले जे जे पीडाहरू योभन्दा अगाडि भोग्नुभयो या तपाईँ जस्तै धेरै नेपालीले जो भोगे भोग्नु पर्यो त्यो अवस्थाको अन्त्य हुन्छ मैले भने नि मैले पाउने जिम्मेवारी मैले पाउने जिम्मेवारी जुन तहको घेरा हुन्छ नि त्यो तहमा म एक्लो बृहस्पति हुनु पऱ्यो भने पनि मलाई कुन तहको जिम्मेवारी आउँछ जनताले त्यही भएर त्यति बेला जनताले केमा दिन्छ होइन त्यो जिम्मेवारी पायो भने टिल द डेथ एक्लै उभिनु पऱ्यो भने पनि आज बोलेका कुराहरू त्यति बेला क्लिप राखिदिनु होला यी आएका चाहिँ उदण्ड आएर प्रजातन्त्रमा आतङ्कवाद ल्याउने नेताहरू दलाल दल र नेताहरू छन् प्रजातन्त्रमा आतङ्कवाद ल्याउने भनेपछि विश्वको चाहिँ हेर अहिले चाहिँ हिमायती राष्ट्र अमेरिकाले हामी प्रश्न गर्ने ठाउँ छैन मेरो केही पर्चामा लेखेको थिएँ नेपालले त मानवताको नाममा प्रजातन्त्रको नाममा सार्वभौम सत्ताको तिनवटा पिलरमा युएनसँग उठाउने प्रश्न छ ठुला ठुला राष्ट्रहरूसँग चाहिँ भिटो पावरको राष्ट्रसँग उठाउने प्रश्न छ अथवा इन्टरनेसनल कोर्टमा चाहिँ यहाँ प्रश्न उठाउने ठाउँ छ जाने कि नजाने भन्ने मात्रै हो जसरी म कोर्टमा म गएन नेपाल पनि कोर्टमा गएको छैन त्यति त हो नि हकको लागि म व्यक्तिको कुरा चाहिँ सम्मानको कुरा गएँ राष्ट्रिय सम्मानको लागि गएको छैन जाउँ न कोर्टमा इन्टरनेसनल कोर्टमा जाउँ न देखिन्छ नि विश्वले थाहा पाउँछ नि सायद जानु नपरोस् जसमा त्यो जिम्मेवारी पाएको बेलामा यहाँले आजको क्लिपलाई सम्हालेर राख्नुहोला त्यो जिम्मेवारी पाएको दिनमा मैले चाहिँ त्यसैबाट चाहिँ पहिचान हुन्छ नेताको पहिचान अधिकार र जिम्मेवारी प्राप्त भएकोमा हुन्छ कार्यकर्ता र अरू साथीको चाहिँ पहिचान भनेको यो दुःखको दिनमा सङ्गठन विस्तारमा अथवा सतत विचारहरू अवधारणाहरू अपिल गर्दाका बेलामा त्यहाँ अरू साथीहरूको चाहिँ पहिचान हुन्छ पत्रकारको पहिचान पनि यही हो त्यो यहाँलाई पनि लागु हुन्छ मलाई पनि लाग्छ म यहाँलाई सोधिरहेको थिएँ राज संस्था पुनस्थापना भयो भनेदेखि चाहिँ ठिकठाक हुन्छ भनेर सोधिरहेको थिएँ अघि एउटा के भन्नु तपाईँको त्यो नेपाल नागरिक अभियानको एउटा एजेन्डा यो पनि छ राज संस्था पुनस्थापना भएकै दिनमा चाहिँ हुन्छ भने होइन यो आएपछि के भन्दाखेरि विगतले देखाएको आधारहरूमा एटलिस्ट विभिन्न पहिलाको चाहिँ नागरिकता विधेयक अदालतमा जाँदाखेरि राजाले सुझाव लिइबक्स्या हो नि है आयो अहिले त त्यो त त्यो पनि नहुने भयो यहाँ हेर्नुहोस् न रातारात समय हुन्छ गठन र विघटन गठन विघटन त रातारात हुने करिब करिब 12 बजी पनि हुने 1 बजी पनि 2 बजी पनि हुने भन्छ खै के हो यो चाला बत्तीको घरको बिग्रेको चाला भएको छ त्यो चाला सुधार हुन्छ र अब पनि यदि राजसत्ता पुनस्थापन त्यहाँ भएको अवस्थामा पनि पात्र परिमिति उनी भयो भने जनताले त्यो स्वीकारेर बस्लान् पक्कै सुकाएन नि जनताले सुधार खोज्छ फेरि त्यो सुधारको बाटो चाहिँ निरन्तर हुन्छ नि देयर इज नो फुल स्टप इन द एक्सलेन्स निरन्तरता दिनु हो खराब पनि जन्म आमाको कोखबाट आएका विभिन्न बच्चाहरूका रङ रूप र प्रवृत्तिहरू फरक हुन्छ प्रकृति र ईश्वरको देन हो तैपनि प्लस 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 नै हुन्छ हुन त माइनस माइनस पनि प्लस हुन्छ यो यहाँहरूको नेपाल नागरिक अभियानको पहिलो साधारण सभाबाट यहाँहरूले जस्तो के गर्ने अबको स्टेपहरू चाहिँ के भन्ने विषयमा तपाईँहरूले त्यो प्रश्न पार्नुभयो होला आफूहरूका बिचमा प्रश्न हुनुहोला के भयो त्यो भनिदिनुहोस् त अब हामीले सबै यो संस्था भनेको के भन्दाखेरि एउटा हामीले संस्था दर्ता गरेर गएका छौँ त्यो संस्था दर्ता गर्दाखेरिको आधार के हो भन्दाखेरि विद्यमान संविधानमा भएका राष्ट्रिय हकितका कुराहरू नेपालको चाहिँ स्वाधीनताका कुराहरू अनि सार्वभौम सत्ताका कुराहरू राष्ट्रिय अखण्डताका कुराहरू संस्कृतिको संरक्षण सामाजिक सद्भावहरू कायम गर्ने र नेपालीको आएर सिङ्गो हितको लागि आएका जति संविधानका विभिन्न दफा उपदफाहरू प्रस्तावनामा छन् त्यही कुरालाई समेटेर राखेको हो त्यो संस्थामा चाहिँ राज संस्था ल्याउँछु प्रजातन्त्र फर्काउँछु भनेर लेख्ने प्रक्रिया नै होइन त्यसैले त्यो कुरा हाम्रो त्यो के हो त हाम्रो ड्रिम मोडेल अथवा त्यो लक्ष्य त्यो हो त्यो त्यसैमा चाहिँ हामी उजागर गरिदिने हो तर यहाँको संस्था दर्ता गर्दाखेरिको सङ्घ संस्था दर्ता त्यहाँ आइपुग्ने ऐन नियमको आधारमा त्यो 34 सालपछि बनेको ऐन नियमको आधारमा हामीले राष्ट्रिय हकितका कुराहरूमा एउटा बौद्धिक एउटा चाहिँ यहाँ आएर चाहिँ समूहको रूपमा यसलाई चाहिँ राष्ट्रिय हितलाई उजागर गर्ने यहाँ आएका समस्यालाई चाहिँ निराकरणको लागि विभिन्न माध्यमबाट चाहिँ जनतालाई त्यहाँ आएर जागृत तुल्याउने अथवा वैचारिक र बौद्धिक
को रणनीति राखाइजाने त्यो आधारको लागि दर्ता गरेको हुँ। 2047 सालको संविधानमा उल्लेख भएको नागरिक शब्द लिएर अहिले बनेको संविधानको आधारका रूपमा चाहिँ राष्ट्रिय हकितका कुरालाई राखेर संस्था दर्ता गरेर गएका छौँ र संस्था दर्ता भएपछि कानुनी प्रक्रिया अनुसार यसको चाहिँ हामीले चाहिँ निरन्तरता दिनको लागि एउटा काम हो। तर मूल लक्ष्य जुन छ देशको चाहिँ मुन रोगको कज एन्ड कन्सिक्वेन्सेसलाई स्टडी गरेपछि कारक तत्त्वको पहिचान गर्नको लागि कारकको पहिचान भयो। राजनीतिक रोग नै के हो भन्दाखेरि सम्पूर्ण चाहिँ आर्थिक विकास कूटनीतिक सामाजिक र शिक्षा स्वास्थ्यको जति विकास नहुनुको कारण के हो भन्दाखेरि गैर राजनीतिक मूल्य र सिद्धान्तका जुन किसिमका पात्र प्रविधि भए त्यो नै हाम्रो घातक हो, त्यो नै नेपालको अब्स्ट्याकल हो, बाधा हो भनेर आइसकेपछि त्यो रोग त्यो चाहिँ आएर महाधिरा सरकारको सन्देशमा पटक पटक आएका कुराले पनि देखाएको छ। विद्वानहरूले अर्थविदले देखाएको छ नि, होइन जन्मेकै दिनमा अब नेपालीलाई 60,000 कुरा आएको छ, होइन आएर चाहिँ रेमिट्यान्समा चलेको कुरा छ, यी त हजारौँ कारण छन्, वित्तीय आर्थिक सामाजिक राजनैतिक सुरक्षा कारण धेरै धेरै छ। तथापि मूल कारण भनेको मूल्य मान्यता र सिद्धान्तको चाहिँ राजनीति नहुनु, पात्र प्रविधिहरू त्यही भइरहनु, प्रजातन्त्रवादको कम्युनिस्टको वादको नाममा यिनीहरू चाहिँ मिल्किङ काउ हुनु, खानेकुरामा एकमत हुने। अहिले हेर्नुहोस् न, चुनावमा पनि कम्युनिस्ट र प्रजातन्त्र एउटै मञ्चबाट चुनाव मागेपछि त्यहाँ भोट मागेपछि कसको विरुद्धमा मागेको, कुन चाहिँ पार्टीको विरुद्धमा मागेको। त्यसैले अब हामीले ल्याएको आधारमा चाहिँ अहिले उद्देश्य चाहिँ सङ्गठनको निरन्तरता, उद्देश्यलाई निरन्तरता दिने, सङ्गठन विस्तार गर्ने, त्यसको उद्देश्य नयाँ नयाँ नेतृत्व चयन गर्ने, मलाई चाहिँ सबैले निवृत्त दिनुभएर हामीले 11 भएको चाहिँ संस्थाबाट अब हामीले 25 चाहिँ राष्ट्रिय कार्य समिति बनाएका छौँ। त्यसपछि अब हाम्रो पार्षदहरू चाहिँ जिल्लाबाट अध्यक्षहरू उपाध्यक्षहरू केन्द्रमा चाहिँ पदेन चाहिँ पार्षद सदस्यहरू बन्ने मूल समितिमा, त्यही आएर क्षेत्रबाट मूल समिति बन्ने कुराहरू स्ट्रक्चर बन्यो। साथै अब देशको मुद्दामा चाहिँ राष्ट्रिय स्वाधीनताको विषयमा हामी चाहिँ एउटै विचारमा चाहिँ एकमत भएर हाम्रा क्षमतालाई अगाडि बढ्ने र अझै हामी वैचारिक र बौद्धिक युद्धको लागि सक्रिय हुने, अझै सक्रिय हुने, वैचारिक बौद्धिकको लागि सक्रिय हुने। अब चुनावको हकमा चाहिँ यो चुनाव गराउनको लागि नै चुनावको घोषणा भएकै होइन, तैपनि हामी प्रजातन्त्रलाई हामी लिएको छु नि, हाम्रो पनि तिनवटा पिलरमा तिनवटा कुरा हाम्रो आस्था जुन छ त्यो बारेमा अघि अहिले भनेको कुरा त आइसकेको छ। त्यसमा चाहिँ हाम्रो आस्था राज संस्था, हाम्रो आस्था, हाम्रो संस्कृति हिन्दू अधिराज्य, हाम्रो आचरण प्रजातन्त्र, यो तिनवटा पिलरमा चाहिँ को लागि छ। र हामी चाहिँ चुनावमा चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि यो चुनाव भयो भने के भन्दाखेरि यहाँ बाह्य मिसिनरीहरू चाहिँ अझ एक्टिभ हुनेछ, किनकि यो देशबाट विश्वको एकमात्र हिन्दू राज्यलाई फाल्नको लागि बाह्य शक्तिले जुन गल्ती गर्यो, कसैको इन्ट्रेस्ट गणतन्त्र ल्याउने उद्देश्य थियो, कसैको चाहिँ उद्देश्य चाहिँ आएर संहिता ल्याउने उद्देश्य थियो, अर्को शक्तिको उद्देश्य चाहिँ यसलाई हिन्दू राष्ट्रको नामहरू चाहिँ पहिचान मिटाउने उद्देश्य थियो। तिनवटा तत्त्वहरूले आफ्नो आफ्नो किसिमले काम गर्दाखेरि आजको चाहिँ यो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी आएको हो, राजनीतिक अस्थिरता आएको हो। यो राजनीतिक अब मूल्य भनेको अब बाटो भनेको राजनीतिक शुद्धिकरण भएको हुनाले हामीले जाने भनेको चाहिँ नागरिक बल नै सबभन्दा ठुलो बल हो। नागरिकको आवाज र सहभागिता बढेपछि बन्दुकको बाटो जानु पर्दैन, आएर ठुला युद्ध लड्नु पर्दैन, आएर चाहिँ काटमार गर्नु पर्दैन, जनताको टोल गाउँबाट सहभागिता भयो भने यो आएर दलाल राजनीति दलाल नेताहरूले घुँडा टेक्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। र अहिले चाहिँ मूल तीन शक्ति मूलधारका शक्ति एक मूलधार दुई मूलधारको त देखिहाल्यो राजनीतिक मूलधार। अब यो चाहिँ यो अभियान नै के हो भन्दाखेरि यो अभियान चाहिँ आएर तेस्रो मूलधारबाट लानुपर्छ, थर्ड फ्रन्टको रूपमा चाहिँ अगाडि जानुपर्छ। राष्ट्रवादी देशभक्तिहरूको छरिएको पछि रहेकाहरू एक भएर जानुपर्छ। यसमा चाहिँ प्राज्ञहरू व्यापारीहरू पत्रकार साथीहरू भूपू अथवा के आएर युहरू विशेष गरी युथहरू अगाडि आउनुपर्छ। म युथहरूलाई भन्छु तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट तपाईँलाई चाहिँ आएर मार्गदर्शन गर्न चाहिँ तयार हुन्छौँ। धेरै विज्ञहरू छन्, सबै विज्ञहरू मिलौँ, असल मिल्यो भने झन् असल हुन्छ। अगाडि जाने बाटो त्यही हो, थर्ड फ्रन्टमा जानुपर्छ। थर्ड फ्रन्टको आवश्यकता राष्ट्रिय राजनीतिको विसङ्गतिले ल्याएको छ, अन्तर्राष्ट्रिय कारणले पनि ल्याइसकेको छ। हेर्नुहोस् अहिले भारत र चाहिँ चाइना विपरीत
एउटा राजनीतिक र कूटनैतिक उनीहरूको चाहिँ अवधारणाबाट विपरीत त्यहाँ विचारधाराको देश भए पनि अहिले हेर्नुहोस् त शान्त भएर बसिरहेको छ भारतले के बोलेन युक्रेनको बारेमा पास आएर चाहिँ ढुटो लगाउनेको चाहिँ आएर समर्थनको चाहिँ भोटिङमा शान्त भएर बस्यो त्यसैले ऊ के त भारतको फाइदा देखेर बस्ने त्यो शान्त भावलाई उनीहरू नेपालको फाइदा के हो त अब नेपालको फाइदा के हो भन्ने कुरा यो सरकारले बोलिराखेको छैन सरकारले सोचिराखेको छैन ठुला दलले सोचिराखेको छैन त्यसैले यो थर्ड फ्रन्ट हो कुनै पनि विकास गरौँ सबै अन द बेस अफ द नेसनालिटी माटो सुहाउँदो माटोको संस्कृति सुहाउँदो जाउँ राजसत्ता सहितको प्रजातन्त्रको लागि चाहिँ हामी चाहिँ आवाज उठाएर आएका छौँ वैचारिक द्वन्द्वलाई चाहिँ आएका छौँ बौद्धिक लडाइँमा आएका छौँ यसरी अगाडि चाहिँ बढेर गयो भने निषेधको राजनीति विरुद्ध या प्रजातन्त्रमा आतङ्कवाद ल्याउनेको विरुद्ध यो देशमा प्रजातन्त्र आएको बेसमा आतङ्कवाद घोषित गरेका टाउकाहरू घोषित गर्ने टाउको नि मिलेर बसिसकेपछि अब के विश्वको चाहिँ छैठौँ आश्चर्य भएन र छैठौँ आश्चर्य भयो नि रोहितजी तपाईँ आफै भन्नुहोस् न म मात्रै बोलेँ त तपाईँ बोलिदिनुहोस् त छैठौँ आश्चर्य हो कि होइन कि यो भन्दा के प्रजातन्त्रको चाहिँ नेता र दलहरू र कम्युनिस्ट नामका दलहरू मिल्ने हुन त अर्को दलहरू राखिरहेको छ गठबन्धनको दल भिन्दै छ बसेको छ कोही अझै पनि जङ्गलमा जाउँ भनेर आइरहेको छ ए जङ्गलमा नजाऊ म त भन्छु कि यो के आठ दस दिन भयो कोही जङ्गलमा गयो भन्छ फेरि भन्छन् ए जङ्गलमा जाने बेला होइन सहरमै बस्ने हो विचार वैचारिक लडाइँ गरेर लड्ने हो जो अर्काको देशको बन्दुक ल्याएर लड्नुपर्नेले के को लडाइँ गर्ने विचारको लडाइँमा जाउँ विचार नै त्यथा छ बन्दुक ठुला ठुला मिसाइलहरूभन्दा स्पेस वारमा लड्ने ताकतभन्दा विचारको शक्ति नै हुन्छ सतत विचारमा जाउँ हामी चाहिँ असंलग्न भएर बसेको छ नि आज असंलग्न राष्ट्रै रहेन नि भारतलाई असंलग्न भन्ने कि नेपाललाई चाहिँ असंलग्न भन्ने कि अमेरिकालाई भन्ने कि चाइनालाई भन्ने प्रश्न उठेन र अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ हजुर निकै लामो कुराकानी भयो आज यहाँसँग अब अन्तिममा मेरो यहाँसँग जिज्ञासा यो राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर अभियान सञ्चालन गरिरहेका विभिन्न अभियानहरू पछिल्लो समयमा त्यो राजनीतिक पार्टीमा राजनीतिक दलमा परिणत हुने या कुनै राजनीतिक दलसँग गएर मिसिने त्यो क्रम पनि त्यो सुरु भएको छ तपाईँ चाहिँ के गर्नुहुन्छ तपाईँको अभियान के गर्छ हाम्रो अभियान यो अभियानले देशको अवस्थाअनुसार राजनीतिक बागडोर चाहिँ सम्हाल्नु परे पनि हामी तयार भएर जानेछौँ तर त्यो अहिले हाम्रो प्राथमिकता होइन यिनीहरूलाई फाल्ने दुईवटा आवाज छ यही सरकारले यही दलहरूले अहिलेकै संविधानबाट पनि त्यो तिनवटा गुमाएको कुरा ल्याउने ठाउँ छ है त्यो तिनवटा कुरा हो उनीहरूले हिन्दू राज्य कायम गरिदिउन् राजसत्ता फर्काइदिउन् र चाहिँ आएर यो संहिता हटाइदिउन् त्यो यो संविधानले हटाए हुन्छ किनकि यो संविधानमा प्रावधान छ त्यो भयो भने चुनाव गर्नु परेन द्वन्द्व गर्नु परेन त्यहाँ गएर असुविधा छ गोली हानेर मान्छे मारेर भोलि 50 लाख क्षतिपूर्ति अथवा जिउँदो सहित घोषणा गर्नु परेन नेपालले नेपाली चाहिँ नेपालका चाहिँ बन्दुकहरू नेपाल सरकारको बन्दुकहरू नेपालीको विरुद्धमा लड्नु परेन सेनाको चाहिँ गोलीले जनता नमरोस् प्रहरीको चाहिँ गोलीले जनता नमरोस् भन्ने आधार छ नि शान्तिको बाटो फर्मुला दिए नि त यो सूत्र हो नि दिएपछि यिनीहरूले नि हाउसमा बसोस् ढ्याबढ्याबे गरोस् पास गरोस् कि यिनीहरूले अब चाहिँ हामी हिन्दू अधिराज्य कायम गऱ्यौँ संहिता हटायौँ र राजसत्तालाई हामीले ल्यायौँ अब राजा पनि आएर राज्यको हितमा चाहिँ बस्नुहोस् हामीले ल्यायौँ पहिले जे जे भयो अब बस्नुहोस् भनेर ल्यायो भने अनि हामीले बोल्ने ठाउँ कहीँ रहन्छ यदि त्यो ठाउँ अहिले ल्याउन भने नागरिक बलले ल्याउनुपर्छ नागरिक बल नै अन्तिम निर्णायक हुनेछ हुनुपर्छ अब पनि नागरिकले बुझिदिएन भने गणेश मालले भन्ने सिंहले भनेको कुरा गणेश मालले कङ्ग्रेस छोडेर गए कृष्णप्रसाद भट्टराईले आएर त्यहाँ सन्यास लिएर गए बिपीले ल्याएको मेलमिलापमा कङ्ग्रेस नगएर रुखमा त्यहीँ छाप त्यहीँ मतदान माग्नुपर्नेमा यो हतौडा के मागेको कहानी छँदैछ कन्फ्युजन भएको छ कङ्ग्रेस र कम्युनिस्टको यो पोलिटिकल फ्युजनले कन्फ्युजन ल्याएको छ अथवा ब्ल्याक होलमा देश लगेर गएको छ यिनीहरू सत्तामा जाने बाटो भएको छ यो चुनाव छ यो चुनावको बारेमा हाम्रो अर्को कुरा क्लियर गरिदिउँ चुनावमा हामीले के गर्यौँ प्रजातन्त्रकोमा चाहिँ हामीले चाहिँ लिगासी राखेको हुनाले चुनावसँग डर मान्दैनौँ तर हामी प्रत्यक्ष चुनावमा जाँदैनौँ पहिलो चुनाव नहोस् भनेर हामी चाहिँ सबैलाई अपिल गर्छौँ चुनावमा नहोस् भाग नलिनुहोस् भन्ने अपिल यसैबाट पनि गर्छौँ यदि चुनावले गर्छ हामीसँग गएर बन्दुक लिएर जाने कुट्न जाने झगडा गर्न जाने हामी क्षमता हामीसँग छैन हामी त बौद्धिक विचारको लडाइँ हो के भन्छु भन्दाखेरि हामी चाहिँ अब त्यो अवस्था पनि भएन भने ए जनता हो ए नेपाली दाजुभाइ दिदीबहिनीहरू
असल मान्छेलाई भोट दियो भन्न हामी जानेछौँ. हामी त्यो पनि हाम्रो तपाईँहरूको राजनीतिक पार्टीमा परिणत हुन्छ कि हुँदैन एकदम सिधा भन्दाखेरि हामी भन्यौँ नि यो व्यवस्थाले गएपछि त्यहाँ आएर परिवर्तन भएपछि त्यसपछि हामीहरू राजनैतिक पार्टीमा जाने साथीहरू जानेछौँ. त यो संस्था चाहिँ राष्ट्रवादकै रूपमा यो संस्थालाई सिडी अफिसमा गएर दर्ता गर्दै राष्ट्रवादको चाहिँ र एउटा त्यहाँ स्वाधीनताको लागि यसलाई चाहिँ एउटा स्वतन्त्र संस्थाको रूपमा हामी राखिरहनेछौँ. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. जुन समय दिनुभयो धेरै धन्यवाद. धन्यवाद. म पनि भन्छु सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मलाई क्षमा गर्नुहोस्, उहाँले मसँग घुस मागेको होइन. म त यहाँहरूले राष्ट्र बचाउनु सक्छ अझै पनि छ. यहाँलाई बारम्बार धेरै आशा गरेका छौँ. यी आएर जुन किसिमको विवाद भएर यहाँलाई पनि गाह्रो परेको छ. यहाँहरूले आह्वान गर्नुहोस्, यो चाहिँ यी तिनवटा कुरा यहाँले ल्याउनुहोस्, नेतृत्व गर्नुहोस्. मलाई मन्त्री पद केही पनि चाहिँदैन, म यही संस्था चाहिँ चलाएर बस्छु. यहाँहरूले हामीलाई नेतृत्व गर्नुहोस्, राज संस्थाको प्रस्थापना, प्रजातन्त्र ल्याउनुहोस्, संहिता खारेज गर्नुहोस्, यो अति भयो, इनफ इज इनफ भइसक्यो. त्यसैले आग्रह गर्दछु, कृपया यहाँले राष्ट्र बचाउनुहोस्. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.